यसमा टर्क 0 हुन्छ है। जस्तै अब्जेक्टलाई होरिजेन्टली घुमाउँदैछ को मतलब स्पिड त हामीले कन्स्टेन्ट नै मान्नेवाला छौं है। केही कुरो मेन्सन गरेन भनेपछि युनिफर्म स्पिड हो भन्ने कुरो अन्डरस्टुड हुन्छ। A stone tied to one end of a string is wheeled in horizontal circle. ओके, अब हेर यो एउटा रोप छ जसको लेन्थ l छ है। यसलाई होरिजेन्टल सर्कलमा यसरी घुमायो, ठीक। सुरुमा लेन्थ l छ र यहाँनिर टेन्सन कति छ, T1 टेन्सन होला भनेर सपोज गर्यो। तर यो कस्तो खाले रोप छ भने यसको लेन्थ बढ्दैछ के, स्ट्रेच हुने खाले रोप बनिदियो के। तब सुरु त्यो एकछिन पछि यसको लेन्थ चाहिँ के भइदिन्छ, डबल भइदियो। डबलै त भनेछ हैन। ओके, l बाट अब कति भइदियो, 2l लेन्थ भइदियो, ठीक। फेरि सर्कलमा घुम्दैछ। तब यहाँनिर टेन्सन अब कति भइदियो, T2 भइदियो भने T1 र T2 को रिलेसन के हुन्छ भनेर सोधिराखेको छ। ओके, तब यहाँनिर हेर कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। किन त टर्क 0 हुन्छ, यो केसमा पनि टर्क 0, यो केसमा पनि टर्क 0 हुन्छ। किन, सेन्टरबाट पास हुने लाइनको अबाउट यदि हामीले टर्क निकाल्यो भने टर्क हुन्छ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स है। र टेन्सनले सेन्ट्रिपेटलको रोल प्ले गर्दैछ। द टेन्सन फोर्स इज पासिङ थ्रु द रिफरेन्स पोइन्ट है। त टेन्सन फोर्स सेन्टरैबाट पास हुने भएको कारणले गर्दा टेन्सन फोर्स र ओ को बीचको परपेन्डिकुलर डिस्टेन्स के भइदियो, 0 भइदियो। र जहाँ टर्क 0 त्यहाँ एंगुलर मोमेन्टम हामी के गर्न सक्छौं, कन्जर्भ गर्न सक्छौं, ठीक। त एउटा त एंगुलर मोमेन्टम कन्जर्भेसन छ। यसमा एंगुलर मोमेन्टम जति हुन्छ यसमा पनि त्यही बराबरको एंगुलर मोमेन्टम होला। तपाईलाई टेन्सनको रिलेसन हेर, यसको मास मैले m सपोज गर्दिन्छु, मास इज m। अब सेन्ट्रिपेटल फोर्स कति होला, टेन्सन इज प्लेइङ द रोल अफ सेन्ट्रिपेटल। त T1 इज इक्वल्स टु m ओमेगा स्क्वायर r लेख्न मिल्छ, m ओमेगा स्क्वायर r। त m सुरुको एंगुलर भेलोसिटी मैले ओमेगा 1 माने, यो केसमा एंगुलर भेलोसिटी मैले ओमेगा 2 माने, किनभने रेडियस चेन्ज भइराछ के। रेडियस चेन्ज भयो भने ओमेगा पनि चेन्ज हुन्छ। त m ओमेगा 1 स्क्वायर इन्टु r भनेको l भइदिन्छ। सिमिलरली यहाँनिर कति हुन्छ, T2 टेन्सन इज इक्वल्स टु m ओमेगा 2 स्क्वायर इन्टु r। m ओमेगा स्क्वायर r सेन्ट्रिपेटलको फर्मुला फर्स्टमा m भएको छ, l लेख्न मिल्छ। त ओके, त T1 डिवाइडेड बाइ T2 कति हुन्छ, त T1 बाइ T2 भनेको यो दुईटैलाई डिवाइड गरिदियो नि, यो के हो ओमेगा 1 स्क्वायर त m ओमेगा 1 स्क्वायर है। ओके, त यो फर्स्ट र सेकेन्ड इक्वेसनलाई डिवाइड गरौँ, m ओमेगा 1 स्क्वायर इन्टु l डिवाइडेड बाइ m ओमेगा 2 स्क्वायर इन्टु ट्वाइस l। मास र मास क्यान्सल भयो, l र l क्यान्सल भयो। त जस यहाँनिर ओमेगा 1 स्क्वायर डिवाइडेड बाइ ओमेगा 2 स्क्वायर को टर्म्समा टेन्सन त आयो, ओमेगा 1 स्क्वायर र ओमेगा 2 स्क्वायर को टर्म्समा टेन्सन त आयो। र ओमेगा 1 र ओमेगा 2 लाई कसरी हटाउने फेरि, त्यसको लागि कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। त यो सर्कलमा घुम्दैछ, यसरी रोटेट गर्दैछ, त यहाँ एंगुलर मोमेन्टम कति हुन्छ, I1 ओमेगा 1। यहाँनिर एंगुलर मोमेन्टम कति हुन्छ, I2 ओमेगा 2। हुन त यो रोटेशनल मोसनमा आउँछ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम, तर याद राख्ने एंगुलर मोमेन्टमको फर्मुला हुन्छ I ओमेगा। यति त याद होला नि, पुरै 0 त छैन होला। l भनेको I ओमेगा हुन्छ। त यहाँ एंगुलर मोमेन्टम कति हुन्छ, I1 ओमेगा 1। यहाँ एंगुलर मोमेन्टम कति हुन्छ, I2 ओमेगा 2। एन्ड एंगुलर मोमेन्टम इज कन्जर्भड। कन्जर्भ हुन्छ भने हामी के लेख्न सक्छौं, I1 ओमेगा 1 इज इक्वल्स टु I2 ओमेगा 2 लेख्न सक्छौं। त यहाँ त मलाई ओमेगा 1 र ओमेगा 2 को रेशियो चाहियो। त ओमेगा 1 डिवाइडेड बाइ ओमेगा 2 भनेको I2 डिवाइडेड बाइ I1 हुन्छ। अब I भनेको मोमेन्ट अफ इनर्सिया हो। अब एउटा पोइन्ट मास r रेडियसमा घुम्यो भने यसको मोमेन्ट अफ इनर्सिया त mr स्क्वायर हुन्छ। कुनै पोइन्ट मास यदि r रेडियसमा घुम्यो भने यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, mr स्क्वायर। त यहाँनिरको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, mr स्क्वायर। r भनेको कति भइदियो, ट्वाइस l। त यहाँ कति हुन्छ, ट्वाइस l को स्क्वायर। यहाँ एंगुलर मोमेन्टम कति हुन्छ, mr स्क्वायर को मतलब m इन्टु l स्क्वायर हुन्छ। त m क्यान्सल, यो स्क्वायर यो l सित क्यान्सल। त यहाँ रेशियो कति आइदियो, 4 आइदियो। त हेर ओमेगा 1 र ओमेगा 2 को रेशियो कति आयो, 4। त यहाँ कति भइदिन्छ, T1 बाइ T2 को रेशियो, मैले केही गडबड त गरेको छैन,
सबै त ठिकै छ जस्तो लागिरहेछ I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2 म चेक गर्दै छु ओमेगा 1 बाइ ओमेगा 2 ओमेगा I2 बाइ I1 ठीक छ सर त्यताको 2 चाहिँ बाँकी रहेछ स्क्वायर सर को मतलब 4 भइदियो ओके ठीक छ 4 त यो कति हुन्छ 4 को स्क्वायर भनेको 16 एन्सर कति दिइरहेछ 16 काई पनि छैन भनेपछि सल्भ गर्दाखेरि कति केही गडबड गरेको छु मैले है यहाँनिर टेन्सन भनेको कति भइदियो यम ओमेगा स्क्वायर यल एंगुलर भेलोसिटी पनि त लेन्थ इंक्रीज टेंशन इन द स्ट्रिंग व्हेन इट्स लेंथ सर ओमेगा 2 को अगाडि पनि 2 हुन्छ नि फर्स्ट केसको टेंशन यम ओमेगा 1 स्क्वायर इन्टु यल ठीक छ सेकेन्ड केसको टेंशन यम ओमेगा 2 स्क्वायर इन्टु ट्वाइस यल यो पनि ठीक छ t1 by t2 यम ओमेगा 1 स्क्वायर यल यम ओमेगा 2 स्क्वायर by ट्वाइस यल तो यहाँ भयो ओमेगा 1 by ओमेगा 2 को होल स्क्वायर ओके अब I1 ओमेगा 1 भनेको I2 ओमेगा 2 एंगुलर मोमेंटम तो ओमेगा 1 by ओमेगा 2 को रेशियो I2 by तो यो mr स्क्वायर तो ये भाई m twice l को स्क्वायर दिस विल बी m l स्क्वायर l र l कैंसिल 4 नहीं आयो यहाँ रेशियो ओमेगा को टर्म्स में आयो यहाँ के गडबड भयो आन्सर चाहिँ 8 टाइम्स t2 हुनुपर्छ मलाई याद छ 25 को आन्सर चाहिँ यहाँ सल्भ गर्दाखेरि केही गडबड भए जस्तो छ खै त इयरफोन भनेर किन कडाउँदै छ भन त सर ओमेगा 2 स्क्वायर को अगाडि 2 हुन्छ के बाइ 2 हुन्छ हैन 2 छुटेछ सर अघिदेखि हामी कराइरहेछौँ सर अघिदेखि कराइरहेको 2 छुट्यो ए ओमेगा 1 स्क्वायर बाइ 2 ओमेगा 2 स्क्वायर ओके ल कडाइको कराइ गरियाछ ल ओके यहाँनिर एउटा 2 रहेछ हैन हजुर सर यता लेखौं कि उता लेखौं यता 2 भयो ल त यो भनेको 2 भनेको 8 भयो ओके अब ठीक छ त t1 इज इक्वल्स टु t2 सोध्या हो कि t1 सोध्या हो के सोध्या हो ल t1 इज इक्वल्स टु 8 टाइम्स t2 ये हैन t1 इक्वल्स टु 8 टाइम्स t2 ल 25 को c भयो ल यो 2 छुटिरहेको थियो हैन ल ठीक छ डन है त अर्को भन 21 सर 18 नम्बर 18 पक्का 21 इयरफोन लाउनु पर्ने रहेछ A stone tied to one end of a string 5 meter long is wheeled in horizontal circle okay 5 meter per second what is the average acceleration of the stone in half revolution average acceleration भनेको final velocity minus initial velocity by time taken सेमी सर्कल घुमियो भने चेन्ज इन वेलोसिटी ट्वाइस v हुन्छ इन डाइरेक्सन अपोजिट यस सर ल ओके कति नम्बर थियो यो 21 यसो हेर्दाखेरि त सी अप्सन हो जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि 21 को 5 मिटर लङ ल होरिजेन्टल सर्कल में घुमाउँछ भनेको छ यो m मास छ यसको लेन्थ l छ अब यतातिर चाहिँ टेंशन फोर्स होला हैन स्टोन टाइड टु वन एन्ड अफ अ लाइट स्ट्रिङ 50 सेन्टिमिटर लङ ल ठीक छ सर त्यो कुन केसमा चाहिँ कोनिकल पेन्डुलममा घुम्छ सर हैन होरिजेन्टल सर्कल हेर कोनिकल पेन्डुलम भनेको कसरी थाहा पाउने भने लेन्थ अफ स्ट्रिङ जति हुन्छ नि त्यो घुम्ने रेडियस अलि सानो छ भनेर भन्या हुन्छ क्वेशनमा तर यहाँ तोकेर भनेको हुन्छ त्यो तोकेर भन्छ यहाँ के भन्दियो लेन्थ यति लेन्थले घुमायो यति लम्बाई भएको स्ट्रिङले घुमायो तर रेडियस कति रेडियसमा घुम्दैछ रेडियसको बारेमा त केही इन्फर्मेसन दिएन को मतलब यसैले हामीले रेडियस मान्छौं ठीक लेन्थ अफ स्ट्रिङ र रेडियस फरक भन्दियो भने बुझ्ने त्यो कोनिकल पेन्डुलम हो त यो 50 डिवाइडेड बाइ 100 50 डिवाइडेड बाइ 100 त यो 50 गुना 100 हाफ मिटर यसको लेन्थ भइदियो ओके व्हाट इज द एभरेज एक्सिलरेशन ल v दिइराखेको छ कन्स्टेन्ट स्पीड कति छ कता गयो
5 मीटर पर सेकेन्ड। अब सोचा त एभरेज एक्सिलरेशन भनेको v फाइनल माइनस v इनिशियल बाई टाइम टेकन हो। अब सेमी सर्कल हुँदाखेरि के भनेको लेन्थ 5 मिटर, लेन्थ 5 मीटर, 5 मीटर हो र सबै गडबड भयो। 50 सेन्टिमिटर मैले कुन क्वेशन हेर्न थाले 22 नम्बर हेर्नुभएको छ सर तपाईले। तलको हेर्नु। ल आदि डेटा माथिको आदि तलको भयो। लेन्थ इज 5 मीटर। अब त केही छैन हेरौँ। The stone 5 meter is a constant is what is average acceleration in half? अब हेर हाफ रिभोल्युसन हुँदाखेरि माने यहाँबाट सुरु गर्यो त v यता थियो, अर्को हाफ घुम्दाखेरि त v यता फर्किन्छ। हेर त ठीक छ। त यदि मैले यो डाइरेक्सनलाई पोजिटिभ मान्छु भने के यो डाइरेक्सन नेगेटिभ हुन्छ? यस सर। अब चेन्ज इन भेलोसिटी भनेको फाइनल माइनस इनिशियल त v माइनस टाइम्स माइनस v हुन्छ अनि डिवाइडेड बाई टाइम टेकन त यो भनेको ट्वाइस v बाई t भइदियो डेल t है। या तिमीले सिम्पली ट्वाइस v sin थीटा बाई 2 युज गर्दा पनि हुन्छ। चेन्ज इन भेलोसिटी को हामीले सर्टकट यो निकालेको थियो नि, डेल v भेक्टर भनेको ट्वाइस v sin थीटा बाई 2 यो पनि त फर्मुला थियो नि, यसमा राखे पनि हुन्छ। सेमी सर्कल घुम्यो भने त 180 डिग्री घुम्यो नि, त यो कति हुन्छ ट्वाइस v इन्टु sin 180 डिग्री बाई 2 को मतलब यो त 90 हो, 91 हो त चेन्ज त ट्वाइस v त डाइरेक्ट फर्मुलाबाट निकाल्दा नि हुन्छ। या यसरी यो भेलोसिटी पोजिटिभ यो नेगेटिभ त डिफरेन्स गर्दाखेरि माइनस माइनस प्लस भइदियो। यसरी सल्भ गरे नि भयो, त्यसरी सल्भ गरे नि भयो। यति क्लियर? ल त चेन्ज इन भेलोसिटी यति भयो। अब एभरेज एक्सिलरेसन भनेको यसलाई सेमी सर्कल घुम्न कति टाइम लाग्छ के, यहाँबाट यहाँसम्म घुम्न कति टाइम लाग्छ त यो टाइम भनेको फुल सर्कलको हाफ त होला नि, त यो भनेको ट्वाइस v डिवाइडेड बाई अब पुरै चक्कर घुम्न कति टाइम लाग्छ त 2 पाई r बाई v टाइम लाग्ने हो पुरै चक्करमा के। एक चक्कर घुम्न, एक चक्कर घुम्दाखेरि उले 2 पाई r है र 2 पाई r कति स्पिडले घुमेको छ v स्पिडले घुमेको छ। त फुल सर्कल घुम्न यदि यति टाइम लाग्छ भने हाफ सर्कल घुम्न कति टाइम लाग्छ त यसलाई इन्टु 1/2 गर्नु परेन भन त? खै त केही बोलेन। यस सर। त यो 2 र यो 2 क्यान्सल भइदियो त फाइनली कति आइरहेछ? दिस विल बी v त दिएकै छैन ल त ट्वाइस v उल्टेर माथि गयो v स्क्वायर डिवाइडेड बाई पाई r भयो। ल ट्वाइस इन्टु v स्क्वायर, v कति छ 5 को स्क्वायर 25 पाई इन्टु r, r फेरि कति छ r भनेको यो 5 मिटर त हो नि लेन्थ अफ स्ट्रिङ, त यो भनेको 5 भयो त यो कति भयो 5 5 जा 5 2 जा 10 10 बाई पाई भयो एन्सर। एभरेज एक्सिलरेसन मिटर पर सेकेन्ड स्क्वायर 10 बाई पाई छ सी अप्सन। ल अर्को भन त। सर 3 नम्बर। 3 नम्बर ओके। रियसमा के छ र? Question number 3. A stone of mass m is tied to a string of length L, okay, and rotated in a circle at constant speed v. If the string is released, the stone flies. String is released. Outward. A stone of mass m is tied to a string of length L and rotated in a circle at constant speed. If the string is released, the stone flies tangentially. Yes. टेन्जेन्शियल यसो त कन्स्ट्यान्ट स्पिडमा टेन्जेन्शियल एक्सिलरेसन 0 हुन्छ अनि यसमा त मात्र खाली सेन्टिपिटल एक्सिलरेसन हुन्छ। कसरी अरे त्यो टेन्जेन्शियल स्टोन भाग्ने भनेको त्यो स्टोन भाग्ने भनेको काइनेटिक एनर्जीले लाने हो कि एक्सिलरेसनले लाने हो? काइनेटिक एनर्जी। काइनेटिक अब्जेक्टलाई तिमीले सर्कलमा घुमायो है, ल अब सर्कलमा घुम्दैछ यो। अब सर्कलमा घुम्ने क्रममा यदि मैले यो धागो छोडिदियो भने त्यसको भेलोसिटी कता फर्क्या छ, यहाँ आउँदाखेरि उता फर्क्या होला, यहाँ आउँदाखेरि यता फर्क्या हुन्छ, यहाँ आउँदाखेरि यता फर्क्या होला।
यहाँ आउँदाखेरि यता फर्क्या होला। जसरी जुनसुकै सर्कल ल्याउ न, यदि मैले यसरी सर्कलमा घुमाइराखेको छु भने त जुनसुकै पोजिसनमा पनि यसको भेलोसिटी टेन्जेन्ट हुने हैन। र यदि मैले यो धागो छोडिदिए या धागो चुडियो भने त यहाँबाट टेन्जेन्शियली भाग्ने हैन हो। यस सर। तिमीले टेन्जेन्शियल एक्सिलरेसन को पछि किन पढ्दैछ? यो सित भेलोसिटी छ, भेलोसिटी यो डाइरेक्सनमा छ। अब यहाँबाट यदि मैले छोडिदिए, यहाँ छोडिदिए, यहाँ छोडिदिए भने त भेलोसिटी जता हुन्छ त्यतै जाने हैन अब्जेक्ट। यस सर। ओके, ल अर्को भन। सर 5 नंबर। 5 नंबर। इन अ डेथ वेल अ मोटरसाइक्लिस्ट फर मेरा। यो डेथ वेल नाम दियो। डेथ वेल पनि 2 टाइप्स हुन्छ। एउटा जुन हामीले कुवा जस्तो शेपको पढ्यो, अर्को हुन्छ स्फेरिकल केजलाई पनि डेथ वेल नै भन्छ। स्फेरिकल केज लाई पनि हामी के भन्छौं? डेथ वेल नै भन्छौं। स्फेरिकल केज कस्तो हुन्छ भने एउटा स्फियर हुन्छ है, र बाइक वाला यो भर्टिकल सर्कलमा यसरी घुम्छ कि केज भित्र घुम्छ यसरी भर्टिकल सर्कल, त यसलाई पनि डेथ वेल नै भन्छ है। त यसमा के भन्दियो? डेथ वेल प्राय तिमीहरुको माइन्डमा यस्तो भयो होला के, डेथ वेल भनेपछि त्यस्तो टाइपको मात्र हैन, यो पनि डेथ वेल हो। र भर्टिकल सर्कलमा पनि यो भित्ताको भित्र भित्रबाट बाइक यसरी घुम्छ के, यसलाई पनि डेथ वेल नै भन्छ। भर्टिकल स्फेरिकल केजमा घुम्छ यो। त स्फेरिकल केजमा कुनै मोटरसाइक्लिस्ट मुभ हुँदैछ भने लोएस्ट पोजिसनमा यसको भेलोसिटी कति हुन्छ? जस्ट भर्टिकल सर्कल कम्प्लिट गर्नु छ भने √5gr हैन? हो सर। ओके, त यो पनि भयो। अर्को सर 18। 18 नंबर। A 600 gram object is tied to a string 1 meter लंबाई, rotated in a अब हेर यहाँ होरिजेंटल सर्कल, धागोको लम्बाई जति छ, सर्कलको रेडियस अलि सानो छ। त माइन्डमा यो आइहाल्नु पर्छ कि यो कोनिकल पेन्डुलम हो। यस सर। ओके, कति नम्बर छ यो? 18 नम्बर। ओके, 18 को हेर, यसमा के भनेको छ? स्टोन को मास 600 ग्राम छ। त यदि मैले केजी मा लगे भने 0.6 केजी हुन्छ। ठीक, र यसलाई एउटा रोपले घुमाउँदैछ। रोपको लम्बाई कति छ? 1 मिटर छ। अब 1 मिटर लेन्थ भएको रोपले त घुमायो, तर कति रेडियसमा घुमायो? त 0.8 मिटर अरे। रेडियस भनेको 0.8 मिटर। त हेर, यति लम्बाई भएको रोपले यो स्टोनलाई होरिजेंटल सर्कलमा घुमाउँदैछ, र जुन सर्कलको रेडियस 0.8 मिटर छ। त भनेपछि यो लेन्थ भएको स्ट्रिङले यति रेडियसमा घुमाउनको लागि होरिजेंटल त बब भनेको यसरी घुमिराख्या होला के, यस्तो टाइपको सर्कल होला यस्तो, अनि मात्र यो पोसिबल छ। त हेर त यसरी कोनिकल शेप बनाएर घुमियो भने यसको रेडियस यो आर भइ नै गयो है, र यो लेन्थ भइहाल्यो। अनि त्यसपछि टेन्सन इन स्ट्रिङ कति छ भनेर सोधिराख्या छ। त यो एंगललाई मैले थीटा मानिदिन्छु है। त यो डाइरेक्सनमा के हुन्छ? टेन्सन। यो भर्टिकल लाइन लियो, यतापट्टि के हुन्छ? mg। यो एंगल थीटा हुन्छ। यता कम्पोनेन्ट कति हुन्छ? t cos थीटा, र यता कम्पोनेन्ट भइदियो t sin थीटा। तिमीहरुलाई मोड्युलमा के गरेछ भने यो एंगललाई थीटा मानेर सल्भ गरेछ के, यो एंगललाई मैले यो एंगललाई थीटा मानेर सल्भ गर्दै छु। मोड्युलमा के गरेछ? यो एंगललाई थीटा मानेर सल्भ गर्दाखेरि यता t cos थीटा देखाइदिएछ र यता t sin थीटा देखाइदिएको छ। कुरो त एउटै हो। अब तिमीले मैले यसलाई थीटा माने त मेरो रेस्पेक्टमा यता t cos थीटा हुन्छ भने यता t sin थीटा हुन्छ। तर यो एंगल यदि थीटा मानेर सल्भ गर्यो भने त यो एंगलको रेस्पेक्टमा यता t cos थीटा त यता के भइदिन्छ? t sin थीटा हुँदैन। ठीक, त मैले भर्टिकल सित थीटा मानेको छु। त अब t cos थीटा इक्वल्स टु कति होला हेर त? t cos थीटाले mg लाई ब्यालेन्स गरिदिन्छ है। अब कुनै तरिकाले यो टेन्सन कति छ निकाल्नु छ। त टेन्सन विल बी mg डिवाइडेड बाइ cos थीटा। सबै इन्फर्मेसन थाहा छ। हेर, मास भनेको 0.6 छ, g को ठाउँमा g नै राखौं किनभने आन्सर यसको g नै आउँछ, त्यसैले g लाई काटकुट नपारौ। अब cos थीटा कति हुन्छ? बेस बाइ हाइपोटेनस। cos थीटा को भ्यालु
cos थीटा म यहाँ छुट्टै निकाल्छु अनि त्यहाँ राख्छु हेर यसको रेडियस दिएको छ यो लेन्थ दिएको छ अब cos थीटा मैले निकाले भने त वास्तवमा यो त बेस बाइ हाइपोटेन्युज भइदिन्छ नि हेर त cos थीटा मेरो रिफरेन्समा यो हो cos थीटा त cos थीटा भनेको बेस बाइ हाइपोटेन्युज त यो बेस कति हुन्छ त के यो रुट अन्डर l स्क्वायर माइनस r स्क्वायर हुन्छ भन त यो r यो l त यो कति पाइथागोरस थ्योरम अनुसार रुट अन्डर l स्क्वायर प्लस r स्क्वायर यो परपेंडिकुलर को भ्यालु यति भयो है त cos थीटा इज इक्वल्स टु बेस बाइ हाइपोटेन्युज के भयो यही हैन के गडबड भयो र ठीक छ cos थीटा भनेको बेस यही हो हाइपोटेन्युज यही हो ओके त यो कति हुन्छ बेस बाइ हाइपोटेन्युज को मतलब रुट अन्डर l स्क्वायर माइनस r स्क्वायर डिवाइडेड बाइ l हुन्छ अब यो भ्यालु कति हुन्छ सल्भ गर्नु पर्यो के l स्क्वायर भनेको त 1 को स्क्वायर 1 नै हुन्छ माइनस r स्क्वायर r को भ्यालु कति छ 0.8 त यो 0.8 को स्क्वायर अनि डिवाइडेड बाइ l भनेको त 1 नै छ त cos थीटा को भ्यालु कति आइराछ र त दिस विल बी रुट अन्डर 1 माइनस 0.8 को स्क्वायर ठीक छ यो सबट्र्याक्ट गर्यो भने कति आयो 0.6 आउँछ 0.6 मात्र नो युनिट त हुन्छ एंगल को त cos थीटा को भ्यालु 0.6 भयो 0.36 आउँछ सर 0.36 आउँछ सर अनि रुट भन्दा बाहिर फेरि त स्क्वायर रुट छ नि त ए हे यहाँ यति नै सल्भ गर्दाखेरि त्यति आयो फेरि स्क्वायर रुट गर्यो भने 0.6 आउँछ त cos थीटा भनेको यहाँ कति भइदियो 0.6 त 0.6 क्यान्सल त यहाँ g भइदियो ठीक ओके आयो नंबर अब कति नम्बर 15 a vehicle moving along convex bridge of radius of curvature 100 meter is speeding at this much what is the acceleration when its velocity is यहाँ के भन्दैछ a vehicle moving along convex bridge of radius curvature 100 meter को मतलब रेडियस को भ्यालु स्पीडिंग एट 3 मीटर पर सेकेन्ड स्क्वायर अब हेर स्पीडिंग यो रेटमा यसको स्पीड बढ्दैछ को मतलब 3 मीटर पर सेकेन्ड स्क्वायर भनेको द रेट अफ चेन्ज अफ स्पीड हो कि हैन यस सर इट्स स्पीड इज इंक्रीजिंग एट द रेट 3 मीटर पर सेकेन्ड स्क्वायर को मतलब यो टेंजेंशियल एक्सेलरेशन दिया हो कि हैन हो सर टेंजेंशियल एक्सेलरेशन यसको दिइराखेको छ है त टेंजेंशियल एक्सेलरेशन दियो र यसको नेट एक्सेलरेशन कति हुन्छ त्यो निकाल्नु पर्ने छ यसमा है अब यो 3 मीटर पर सेकेन्ड स्क्वायर द रेट अफ चेन्ज अफ स्पीड हो अब द रेट अफ चेन्ज अफ स्पीड इज नथिङ बट टेंजेंशियल एक्सेलरेशन त टेंजेंशियल एक्सेलरेशन भइदियो 3 मीटर पर सेकेन्ड स्क्वायर अनि सोधिरहेछ व्हाट इज इट्स एक्सेलरेशन व्हेन इट्स वेलोसिटी इज 20 मीटर पर सेकेन्ड जब यसको वेलोसिटी 20 मीटर पर सेकेन्ड हुन्छ त्यो बेला यसको एक्सेलरेशन कति हुन्छ भनेर सोध्यो र रेडियस दिइराखेको छ 100 मीटर त सोच त यो त टेंजेंशियल एक्सेलरेशन भइ नै गयो अब जब यसको स्पीड यति हुन्छ त्यो बेला एक्सेलरेशन कति हुन्छ तब सेन्ट्रिपेटल कति होला त सेन्ट्रिपेटल भनेको v स्क्वायर बाइ r ओके यस सर त v स्क्वायर को मतलब 20 को स्क्वायर डिवाइडेड बाइ 100 त यो कति 400 20 को स्क्वायर डिवाइडेड बाइ 100 यो क्यान्सल त 4 मीटर पर सेकेन्ड स्क्वायर टेंजेंशियल एक्सेलरेशन भयो यस सर अब टेंजेंशियल पनि छ सेन्ट्रिपेटल पनि छ त नेट एक्सेलरेशन कति होला दिस विल बी 80 स्क्वायर प्लस 80 स्क्वायर भयो AC square 80 sorry 80 square plus AC square then this will be root under 80 3 को स्क्वायर 9 ओ यो मार्कर बाट त धेरै मसियो कन्न थाल्यो एकैछिन है अझ क्वार्ट्स भनेर पुरै फुल गरेर राखेको त जान
ओके कहाँनिर के भयो ल 3 को स्क्वायर 9 4 को स्क्वायर 16 के 5 हो आन्सर यस सर ओके ल अर्को भन त कति नम्बर भन्दै छौ 16 sir. कति सर यो 24 नम्बर भएको छ छैन 24 24 a man swings a bucket of water in a vertical circle of diameter 2 meter. The minimum speed with which he must swing the bucket so the water does not spill is root gr highest position ko यस सर ओके root gr गरे ना ओके आउँछ सर आउँछ ल अर्को भन 35 sir. 35 मा के छ त्यस्तो A stone tied to one end of a string of length 5 by 6 meter is wheeled in a vertical circle. Okay. Maximum tension in the string is 4 times the minimum tension. The speed of the stone at the highest point is okay. पहिला यसको डेटाहरु लेखौ 35 नम्बर मा लेन्थ 5 by 6 मिटर दिएको छ र maximum tension is 4 times. Maximum tension is 4 times minimum tension. 4 times minimum tension. के मैं यसलाई लेख्न सक्छु यसरी tension at lowest position is 4 times tension at highest position लेख्न सक्छु व्हाई नॉट maximum भनेको lowest position को हुन्छ minimum भनेको highest position को हुन्छ त maximum is 4 times minimum को मतलब हो lowest position को जुन टेन्सन छ 4 times highest position को छ ओके यो एउटा इन्फर्मेसन दिएको छ हामीलाई क्वेशनमा है अब यसको स्पीड सोधिराखेको छ कुनै एउटा पोइन्ट को the speed of the stone at highest position is highest position मा यसको स्पीड कति हुन्छ भनेर सोध्यो त हेर भर्टिकल सर्कल मा घुमाएको केस छ यो ल त यो भर्टिकल सर्कल बनाइदियो ठीक अब यो सेन्टर भइदियो अब यहाँ निरको भेलोसिटी मैले vh माने यहाँ निरको भेलोसिटी मैले vl मान्नु पर्छ अब यो टेन्सन भनेको लोएस्ट पोजिसन यो टेन्सन भनेको हाईएस्ट पोजिसन अब सोच त यो लोएस्ट पोजिसन को टेन्सन जुन छ हाईएस्ट पोजिसन को टेन्सन को 4 टाइम्स छ तर यसरी भर्टिकल सर्कल मा घुमायो भने यो दुईटाको डिफरेन्स को त फर्मुला हामीले निकालेका छौं नि लोएस्ट पोजिसन को टेन्सन र हाईएस्ट पोजिसन को टेन्सन भनेको के 6 mg हुन्छ यस सर हेर त क्वेशन मा यो इन्फर्मेसन त दियो तर हाम्रो थ्योरीबाट त यो इन्फर्मेसन त थाहा छ हामीलाई मतलब लोएस्ट पोजिसन को टेन्सन र हाईएस्ट पोजिसन को टेन्सन को डिफरेन्स 6 mg हुन्छ ओके यो हाम्रो थ्योरीले सिकाउँछ हामीले थ्योरीमा पढेका थियौं कि डिफरेन्स 6 mg हुन्छ यहाँ के गर्दियो एउटा अर्कोको 4 टाइम्स छ भनेको छ त केमा यहाँबाट के भन्छ टीएल को ठाउँमा 4 टाइम्स टीएच राख्न सक्छु यहाँ टीएल भनेको 4 टाइम्स टीएच भनेर क्वेशनमै दियो त यहाँ 4 टाइम्स टीएच माइनस टीएच इज इक्वल्स टु 6 mg गर्न मिल्छ यो भ्यालु मैले यहाँ पुट गरेको ठीक ठीक सर ल यो 4th minus th भनेको 3th भयो this will be 6 mg the highest position को टेन्सन is equals to कति भयो 3 दुनी 6 2 mg ठीक अब हाईएस्ट पोजिसन को टेन्सन हामीलाई थाहा भइसक्यो 2 mg छ तर एक्चुअल फर्मुला के छ हाईएस्ट पोजिसन मा जुन टेन्सन हुन्छ त्यसको फर्मुला m vh स्क्वायर बाइ l माइनस mg हुन्छ यो हैन फर्मुला यस सर ल त टीएच को ठाउँमा त म 2 mg सब्स्टिट्युट गर्दिन्छु इज इक्वल्स टु m अब हाईएस्ट पोजिसन मा जुन भेलोसिटी हुन्छ त्यो रुट gl हैन
Yes, sir. GR. कहाँ लेख्न मिल्छ त्यो लेख्न पाइँदैन नि के यो क्रिटिकल वाला कन्डिसन हो त होइन के यो क्रिटिकल भ्यालुसिटी वाला निकाल्नै नै कन्डिसन छ हो किन लेख्नु पर्यो सर हेर हाईएस्ट पोजिसन को टेंशन को 4 टाइम्स लोएस्ट को भनेको छ भने त के म यहाँ रूट जीएल लेख्न सक्छु त सक्दैन क्रिटिकल वाला कन्डिसनै हैन अरे यो त निकाल्नै पर्ने छ नि यो भनेको VH बाइ एल माइनस कति हुन्छ mg अब काटकुट पार्ने टर्म्सहरु के छ मास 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 क्यान्सल भयो अब यहाँबाट VH स्क्वायर छ है VH स्क्वायर सबै भ्यालु राखेर हेरौं त कति आउँछ अब यताको मेटे है ल यो 2 भयो इन्टु जी को ठाउँमा 10 राख्देऊ VH स्क्वायर निकाल्नै पर्ने थियो लेन्थ कति थियो 5/6 थियो यस्तै के हैन 5/6 थियो सर 5/6 थियो माइनस जी को ठाउँमा 10 राख्देऊ त यो कति आउला VH स्क्वायर बाइ ल 6 माथि गयो यो 5 तल आयो यो 20 र 10 के 30 हो हैन यो 10 यता गइदियो त VH स्क्वायर इक्वल्स टु 30 into 5 divided by 6 हैन 6 5 जा त VH के 5 हो आन्सर हेर त हो सर यस सर ओके त यसमा केही छैन म्याक्सिमम टेन्सन इज 4 टाइम्स मिनिमम टेन्सन दियो त्यो त हामीलाई थाहा भइगयो अनि हामीले म्याक्सिमम र मिनिमम को डिफरेन्ट 6 mg हुन्छ जुनसुकै कन्डिसनमा पनि 6 mg हुन्छ भनेर हामीले थ्योरीमा पहिला पढेको त्यो मैले युज गर्दिए अर्को भन त 41 31 41 31 भने हैन हैन 41 41 41 मा के छ बहुत छानेर क्वेशन सोध्यो त भर्खरै मैले त्यो सल्भ गरेको थिए तर यसमा त्यो फन्डा लाग्दैन किनभने युनिफर्म स्पिडले घुमाएको छ भनेको छ है an object is tied to string and rotated in a vertical circle of radius or constant speed is maintained त सोच कुनै अब्जेक्टलाई भर्टिकल सर्कलमा कन्स्ट्यान्ट स्पिडले यदि घुमाइराखेको छ भने माथि र तलको टेन्सनको डिफरेन्स 6 mg हो भन्न पाइन्छ त अब आइदन युनिफर्म को 6 mg डिफरेन्स हुनको लागि प्रत्येक पोइन्टमा फरक फरक स्पिड थियो मानेर सल्भ गरे हैन सर त यसमा माथि र तलको डिफरेन्स के 6 mg युज गर्न पाउँछ पाउँदैन त्यही कुरो छ यसमा है त्यसैले यु क्यान नट युज दैट कन्सेप्ट हियर हामीले ग्रेभिटी को प्रेजेन्समा यसरी घुमायो भने यहाँको भेलोसिटी म्याक्सिमम हुन्छ भेलोसिटी घट्दै घट्दै गएर यहाँ भेलोसिटी मिनिमम भयो फेरि बढ्दै बढ्दै आएर त्यही भेलोसिटी त्यो सिचुएसनमा नै यो दुईटाको डिफरेन्स 6 mg हो भनेर पढ्या हो त हामीले तर यहाँ के भन्दियो भर्टिकल सर्कलमा त घुमाउँदैछ तर कन्स्ट्यान्ट स्पिडले घुम्दैछ रे त अब यो यहाँ र यहाँको टेन्सनको डिफरेन्स 6 mg त्यस्तो केही युज गर्न पाएन यहाँ है भनेपछि नर्मल सर्कुलर मोसनको कन्सेप्टबाट सल्भ गर्नु पर्यो बुझ्यो डिफरेन्स अहिलेको क्वेशन र यो क्वेशनमा है त केही बोलेन यस सर ल an object is tied to a string and rotated in a vertical circle of radius r ठीक छ constant speed is maintained अब constant फेरि वाला constant speed कसरी मेन्टेन भयो त यो धागोलाई तानेर घुमाएको हैन त्यो भर्टिकली घुम्ने त्यो पिङ हुन्छ नि त्यो फन पार्कमा देख्या छ नेमको अगाडि यस सर अरे त्यो Yes, sir. मेलामा ल्याउँदैन केटाकेटीले बसाउँछ अनि भर्टिकल सर्कलमा यसो यसो घुमाउँदैन यस सर मेलामा आउँदैन गाउँघरतिर सर धेरै रमाइलो झुलुवा हो त्यसमा चाहिँ के गर्छ त्यो जेनेरेटरबाट चलाइरहेको हुन्छ एउटै स्पिड मेन्टेन गर्नको लागि जेनेरेटरको युज गरे हुन्छ कि हुँदैन इलेक्ट्रिसिटी युज गरिराखेको हुन्छ कि हुँदैन हो सर Yes, sir. जेनेरेटर त चक्कादेखि जोडेको हुन्छ सर के हो अनि त्यो जेनेरेटरले त्यसको स्पिड युनिफर्म मेन्टेन गरे हुन्छ के त यो त्यस्तो टाइपको क्वेशन हो यो ल त ओके त टी म्याक्स र टी मिनिमम को रेशियो 2 छ 41 नम्बरमा टी म्याक्स र टी मिनिमम
को रेशियो चाहिँ कति भइदियो 2 को मतलब के मा यसलाई टेंशन एट लोएस्ट पोजिसन एंड टेंशन एट हाईएस्ट पोजिसन को रेशियो 2 लेख्न सक्छु यस सर देन v स्क्वायर बाई rg को भ्यालु कति होला भनेर सोध्यो यदि यो कन्डिसन हो भने व्हाट विल बी द भ्यालु अफ v स्क्वायर बाई rg व्हाट भनेर यो सोध्या छ है त भर्टिकल सर्कलमा घुमाएको फिगर बनाइदेऊ ल भर्टिकल सर्कलमा छ त सोच यो लोएस्ट पोजिसनमा v त हाईएस्ट पोजिसनमा पनि यसको स्पीड v यहाँ पनि v नै भयो यो सेन्टर भयो दिस इज टेंशन एट हाईएस्ट पोजिसन एन्ड दिस इज टेंशन एट लोएस्ट पोजिसन त अब के गर्नु छैन सिम्पली यसमा भ्यालु सब्स्टिट्युट गर्नुपर्छ हामीले है त टेंशन एट लोएस्ट पोजिसन को फर्मुला के हुन्छ त्यो राख्नु पर्यो टेंशन एट हाईएस्ट पोजिसन को फर्मुला के हुन्छ त्यो सब्स्टिट्युट गरिदिनु पर्यो है त यो सब्स्टिट्युट गर्यो भने टेंशन एट लोएस्ट पोजिसन विल बी mv स्क्वायर रेडियस r छ हैन r प्लस mg ठीक अनि टेंशन एट हाईएस्ट पोजिसन कति हुन्छ mv स्क्वायर बाई r माइनस mg को रेशियो 2 भयो यस सर ठीक छ ल अब यसलाई सिम्प्लिफाई गर्नु पर्ने छ खासै धेरै ठुलो तामझाम छैन यसमा ओके सिम्प्लिफाई गरेर हेरौं क्रस मल्टिप्लिकेसन गरौं हुन त कम्पोनेन्टो डिभिडेन्डो थाहा छ भने त्यहाँबाट पनि आउँछ तर त्यो त्यति धेरै डेप्थमा नजाऊ mv स्क्वायर बाई r प्लस mg इज इक्वल्स टु ट्वाइस टाइम्स mv स्क्वायर बाई r माइनस ट्वाइस mg म लेख्न सक्छु हेर त 2 ले मल्टिप्लाई गरेर ल त यो टर्म्स यता जान्छ यो टर्म्सलाई यता ल्याइदियो भने यु विल गेट mv स्क्वायर बाई r इज इक्वल्स टु 3mg यो mg उता गएर के 3mg हुने हो हो सर हैन यो उता गएर 3mg यो यता आएर यति आयो त यहाँ v स्क्वायर बाई rg को भ्यालु सोध्या छ हैन मास र मास हटाइदियो त v स्क्वायर बाई rg इज इक्वल्स टु कति आयो त 3 मात्र 3 मात्र मात्र भने त यिनीहरुले जी त उता गइसक्यो जी त यता गइसक्यो rg त यही छ आन्सर यस सर छ सर ल अर्को बना 28 what should be angular velocity of earth so that यो आफ्नो झुण्डबाट बिछोड भएर आएको क्वेशन हो ग्रेभिटेसन टपिकको क्वेशन छ मोड्युलमा यही एउटा मिस्टेक गरेको छ के एउटाको अर्कोमा हाल्दिएछ क्वेशन म यो पछि ग्रेभिटेसनमा फर्मुला प्रुफ गर्छु यसको तर हुन त 11 क्लासमा पढेको याद नै होला तिमीहरुलाई रोटेसनको कारणले जुन इफेक्टिभ जी हुन्छ कति नम्बर भनेको थियो नम्बर पहिला लेखौं 28 हैन ल यदि अर्थ आफ्नो एक्सिसमा रोटेट गर्दैछ के अर्थ आफ्नो एक्सिसमा ओमेगा एंगुलर भेलोसिटीले यसरी रोटेट गर्यो भने जी इफेक्टिभ को भ्यालु कति हुन्छ भन्न सक्छ g माइनस r ओमेगा स्क्वायर cos थीटा हो फर्मुला यस रोटेशन को कारणले के अर्थ को एंगुलर वेलोसिटी यदि ओमेगा छ भने यो रोटेशन को कारणले जुन g मा चेन्ज आउँछ त्यो भनेको g इफेक्टिभ को भ्यालु g माइनस r ओमेगा स्क्वायर cos थीटा हुन्छ फ्रम ग्रेभिटेसन भेरिएसन अफ g विथ रोटेशन अफ अर्थ र यो थीटा भनेको ल्याटिट्युड को एंगल हो के सेन्टर सित यहाँ थीटा एंगलमा कुनै अब्जेक्ट बसिराखेको छ भने त्यसमा g को भ्यालुमा यति फरक पर्छ तर यदि इक्वेटर भइ छ भने थीटा को भ्यालु 0 डिग्री हुन्छ फर इक्वेटर को लागि थीटा भनेको 0 डिग्री हैन इक्वेटर इज 0 डिग्री ल्याटिट्युड ओके त cos 0 को भ्यालु त 1 भइदिन्छ त इक्वेटर को लागि यो g इफेक्टिभ भनेको g माइनस r ओमेगा स्क्वायर बाइ स्पेशल फर्मुला अब सोच लजिक लगाऊ यहाँनिर अर्थ कति एंगुलर भेलोसिटीले घुम्यो भने इक्वेटरमा वेटलेसनेस हुन्छ भनेको छ के अर्थ को एंगुलर स्पीड बढायो ल बढ्न थाल्यो त यो मिनिमम कति एंगुलर भेलोसिटीले घुम्न थाल्यो भने इक्वेटरमा भएको अब्जेक्टमा वेटलेसनेस हुन्छ त वेटलेसनेस को मतलब जी इफेक्टिभ भ्यालु 0 हुनु पर्दैन 0 यस वेटलेसनेस को मतलब इफेक्टिभ जी को भ्यालु 0 इज इक्वल्स टु g माइनस r ओमेगा स्क्वायर ओमेगा भनेको रूट अंडर g बाइ r भयो
ओके त जी को ठाउँमा कति राख 10 रेडियस अफ अर्थ 6400 किलोमिटर रेडियस अफ अर्थ 6400 किलोमिटर को मतलब 6400 into 1000 मा गर्न सक्छौ ल यो गर्यो भने 1/800 रेडियन पर सेकेन्ड आउँछ 1/800 रेडियन पर सेकेन्ड आउँछ आन्सर 64 को स्क्वायर रुट त 8 भइहाल्यो एउटा जीरो यो जीरो सित गयो चारवटा जीरो को ठाउँमा दुईटा जीरो आयो स्क्वायर रुटबाट बाहिर आउँदाखेरि यति क्लियर यस सर ल अर्को भन जी इफेक्टिभ 0 कसरी भयो सर यहाँ वेटलेसनेस क्वेशनमै भनेको छ वेटलेसनेस हुनको लागि इफेक्टिभ जी को भ्यालु 0 हुनुपर्छ 28 हैन what should the angular velocity of so that the body in its equator is weightless त न्यूटन्स लमा पनि पढ्या छ नि वेटलेसनेस भयो भने जी इफेक्टिभ 0 भनेर ओके 27 अर्को भन त 27 for a particle in a circular motion the centripetal acceleration is जे पनि हुन सक्छ नि सर्कुलर मोसनमा छ भने सेन्ट्रिपेटल एक्सिलरेसन टेन्जेन्शियल एक्सिलरेसन भन्दा ठूलो हुन सक्छ सानो हुन सक्छ जे पनि हुन सक्छ लेस देन इट्स टेन्जेन्शियल एक्सिलरेसन नट करेक्ट अलवेज इक्वल टु इट्स टेन्जेन्शियल एक्सिलरेसन नट करेक्ट मोर देन इट्स टेन्जेन्शियल एक्सिलरेसन नट करेक्ट मे बी मोर और लेस देन इट्स टेन्जेन्शियल एक्सिलरेसन डी अप्सन इज करेक्ट 27 को अर्को कति नम्बर भन्दै थियो 42 L/4 वाला ल 42 नम्बर हेरौं नम्बरमा इन्टर गर्नुभन्दा पहिला यो फर्मुला एउटा याद राख के त हेर यो पनि रोटेशनल मोसनको क्वेशन हो है यो झुन्डबाट बिछोड भएर सर्कुलर मोसनमा आएको छ हेर हामीले लिनियर मोसनमा काइनेटिक एनर्जीको फर्मुला p²/2m पढ्छौं Yes, sir. ओके अब हेर यदि रोटेशनल मोसन छ भने रोटेशनल काइनेटिक एनर्जी को फर्मुला हुन्छ लिनियर मोसनमा लिनियर मोमेन्टम भए जस्तै रोटेशनल मोसनमा एंगुलर मोमेन्टम हुन्छ रोटेशनल मोसनमा एंगुलर मोमेन्टम हुन्छ यहाँ p² भए जस्तै रोटेशनल मोसनमा l² भइन्छ अनि मास को ठाउँ यहाँ मोमेन्ट अफ इनर्सियाले लिन्छ मास को ठाउँ कले लिन्छ मोमेन्ट अफ इनर्सियाले जस्तै लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी लेख्छौं त एंगुलर मोमेन्टम भनेको मास को ठाउँ i ले लिन्छ लिनियर भेलोसिटी को ठाउँ ओमेगा ले लिन्छ यहाँ फोर्स इक्वल्स टु ma लेखे जस्तै रोटेशनल मोसनमा टर्क आइदिन्छ टर्क मास को ठाउँमा i लिनियर एक्सिलरेसन को ठाउँमा एंगुलर एक्सिलरेसन त यो जसरी लिनियर मोसनमा हामीले काइनेटिक एनर्जी भनेको p²/2m पढ्छौं रोटेशनल मोसनमा रोटेशनल काइनेटिक एनर्जी भनेको एंगुलर मोमेन्टम को स्क्वायर डिवाइडेड बाइ 2i हुन्छ ठीक लिनियर मोमेन्टमलाई एंगुलर मोमेन्टमले रिप्लेस गर्दिने अनि मासलाई मोमेन्ट अफ इनर्सियाले हामीले रिप्लेस गर्छौं ओके अब फेरि काइनेटिक एनर्जी को सिम्बल म e लेख्दिन्छु है काइनेटिक एनर्जी को सिम्बल मैले e लेखे भने e इज इक्वल्स टु l²/2i लेख्न मिल्छ फेरि यो मोमेन्ट अफ इनर्सिया जुन छ यसको भ्यालु i भनेको l भनेको फेरि i ओमेगा हुन्छ याद गर त l भनेको कति हुन्छ i ओमेगा त मलाई यो i को भ्यालु हटाउनु पर्ने छ के i को भ्यालु हटाउनु छ भने i भनेको l/ओमेगा म लेख्न सक्छु त e इज इक्वल्स टु l² डिवाइडेड बाइ 2 इन्टु i को ठाउँमा म कति लेख्न सक्छु यहाँ एउटा क्रस मल्टिप्लिकेसन गरेर l/ओमेगा गर्न सक्छु त यो स्क्वायर र यो l क्यान्सल भइदियो त जे होस् l इज इक्वल्स टु हामी कति लेख्न सक्छौं ट्वाइस e/ओमेगा लेख्न मिल्छ क्रस मल्टिप्लिकेसन
खै त केही बोलेन मिल्छ सर ओके अब क्वेशनमा पढ यही फर्मुला युज हुन्छ अ पार्टिकल इज मेकिङ युनिफर्म सर्कुलर मोसन विथ एंगुलर मोमेन्टम L ठीक छ ओके एंगुलर मोमेन्टम L if its kinetic energy is made half and angular frequency be doubled its new angular momentum will be okay तब हेर सुरुमा काइनेटिक एनर्जी E छ एंगुलर फ्रिक्वेन्सी भनेको ओमेगा को अर्को नाम हो एंगुलर फ्रिक्वेन्सी एंगुलर भेलोसिटी एंगुलर ओमेगा जुन छ नि ओमेगालाई नि हामीले एंगुलर फ्रिक्वेन्सी भन्छौं है त यसलाई इक्वेसन फर्स्ट मान जब काइनेटिक एनर्जी E थियो र एंगुलर फ्रिक्वेन्सी ओमेगा थियो त्यो बेला एंगुलर मोमेन्टम L थियो अब के भन्दियो कि सेकेन्ड केसमा यो E लाई हाफ गर्दियो काइनेटिक एनर्जीलाई हाफ गर्दियो र एंगुलर भेलोसिटीलाई डबल गर्दियो त अब L को भ्यालु कति होला त सेकेन्ड केसमा मैले L डैश मानिदिए मानौ यसलाई E लाई हाफ गर्यो र ओमेगा लाई डबल गर्यो भने L कति भइदिन्छ L डैश भइदिन्छ भनेर मैले माने त L डैश भनेको 2 into E/2 divided by twice ओमेगा मा लेख्न सक्छु सेकेन्ड इक्वेसन ठीक अब सेकेन्ड लाई फर्स्ट ले के गर्दियौ डिवाइड गर्दै यो 2 र यो 2 त क्यान्सल भइदियो है त जस सेकेन्ड लाई फर्स्ट ले डिवाइड गर्यो भने यसको रेशियो 1/4 आउँछ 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 L dash will be L/4 त सेकेन्ड केसमा एंगुलर मोमेन्टम 1/4 भइदिन्छ बुझ्यो कि बुझेन भन बुझ्यो सर ल अब अर्को भन नेक्स्ट क्वेशन 43 if an object of mass m moving in circular path with uniform speed v which of the following changes occurs in half circle okay kinetic energy changes by mv square by 2 wrong नो किनभने युनिफर्म स्पिडले घुम्दैछ है काइनेटिक एनर्जी त कन्स्ट्यान्ट हुन्छ काइनेटिक एनर्जी चेन्जेस बाइ mv स्क्वायर बाइ 4 यो पनि रङ मोमेन्टम चेन्जेस बाइ 2 mv यो ठीक छ मोमेन्टम हाफ सर्कल घुमियो भने त मोमेन्टमको त डाइरेक्सन उल्टो भइदिन्छ नि प्लस बाट माइनस तिर गइदिन्छ त चेन्ज भनेको त फाइनल माइनस इनिशियलमा गर्छ युनिफर्म स्पिडले सर्कलमा घुमायो कुनै अब्जेक्टलाई ओके त युनिफर्म स्पिडले घुम्दैछ भने ल यो मोमेन्टम यता फर्क्या थियो अब हाफ चक्कर घुमिसकेपछि त मोमेन्टम त यता फर्किन्छ ओके त यदि मैले यो डाइरेक्सनलाई पोजिटिभ मान्छु भने यो डाइरेक्सन त नेगेटिभ भइदिन्छ त चेन्ज इन मोमेन्टम भनेको यो दुईटाको डिफरेन्स त mv माइनस टाइम्स माइनस mv को मतलब ट्वाइस mv मोमेन्टम चेन्जेस बाइ 2 mv यो करेक्ट हो युनिफर्म स्पिडले घुमेकोले त काइनेटिक एनर्जी त चेन्ज हुँदैन नि त चेन्जै हुँदैन भने त ए बी मतलबै भएन सी करेक्ट भयो अनि मोमेन्टम डज नट चेन्ज भने छ डी भयो इनकरेक्ट भयो किनभने मोमेन्टम त चेन्ज भएको छ डाइरेक्सन चेन्ज भएकोले ओके यो थियो 43 को एक्सप्लेनेसन अब अर्को भन 47 ओके यो सोधेको क्वेशन छ आयो एममा के भन्यो त 47 मा a particle of mass m is tied to one end of a long inextensible string whose other end is fixed at a rigid support. The particle is taken one side so that angular displacement from vertical is alpha. The particle is released so that angular displacement at any instant theta less than alpha. The tension in the string will be greater than mg cos theta. यो कसरी भयो भने हेर कति नम्बर थियो यो 47 ओके जस्तै यो एउटा सिम्पल पेन्डुलम छ यसलाई यहाँ लग्यो सर्टेन एंगलमा ओके दिस एंगल इज अल्फा
यो एंगल अल्फा छ, यहाँबाट छोड्यो त यहाँ यसको इनिशियल भेलोसिटी 0 हुन्छ र यो फर्किने क्रममा यहाँनिर आइपुग्यो जुन थीटा एंगल वाला पोजिसनमा छ। ठीक, त जब यो थीटा एंगल वाला पोजिसनमा आयो त्यो बेला यसमा टेन्सन कति हुन्छ भनेर सोधिरहेछ। त सोच यहाँनिर आएको बेलामा यो सित केही भेलोसिटी हुन्छ यसरी टेन्जेन्शियली, यहाँनिर पो भेलोसिटी 0 त आएपछि यता फर्किन थालेपछि त भेलोसिटी 0 बाट इन्क्रिज हुँदै हुँदै आएर यहाँ त v भइदिन्छ टेन्जेन्शियल भेलोसिटी। त अब मैले यो टेन्सन वाला लाइनलाई प्रोड्युस गरिदिए भने त यो थीटा यतातिर के हुन्छ mg cos थीटा, यतातिर mg sin थीटा होला, त्यसको कुनै युज छैन त मैले देखाएन। अब हेर यो सर्कलको एउटा आर्क घुमिया छ कि छैन भन त, यस्तो यस्तो घुम्दाखेरि त सर्कलको एउटा आर्क त घुमिराखेको छ नि। त यहाँनिर मैले इक्वेसन निकाल्यो भने के होला, यहाँनिर इक्वेसन निकाल्यो भने सेन्टरतिर एक्ट हुने फोर्स टेन्सन पोजिटिभ, सेन्टर भन्दा बाहिर को गइरहेछ mg cos थीटा, दिस इज नेगेटिभ र दुईटैको सम mv²/r हुन्छ। यहाँ mv²/r भनेको यल सित इक्वल हुन्छ। त सोच त टेन्सनबाट mg cos थीटा घटाउँदाखेरि यो क्वान्टिटी पोजिटिभ हो कि हैन, mv²/l यो क्वान्टिटी त पोजिटिभ छ। त योबाट यो सबट्र्याक्ट गर्दाखेरि पोजिटिभ क्वान्टिटी आयो, को मतलब टेन्सन मस्ट बी ग्रेटर देन mg cos थीटा हुनु पर्यो कि परेन है त? केही बोलेन? यस सर। अब यहाँनिरको टेन्सन सोध्या भए एन्सर के हुन्थ्यो, यहाँनिरको टेन्सन सोध्या भए यो पोजिसनको टेन्सन यदि टी डैश हो भने टी डैश को एन्सर के हुन्थ्यो, त्यो अल्फा त यो पनि अल्फा, यतातिर mg cos अल्फा हुन्छ। त सोच त यहाँनिर त भेलोसिटी नै छैन नि, छैन भने टी डैश पोजिटिभ mg cos अल्फा नेगेटिभ र दुईटैको सम mv²/r हुन्छ। तर यहाँ v0 छ कि छैन, v0 भएकोले यता 0 भयो कि भएन। त टी डैश इज इक्वल्स टु mg cos अल्फा हुन्छ। तर कहाँनिर एक्सट्रीम पोजिसनमा जहाँ भेलोसिटी छैन। त यहाँ भेलोसिटी नभएकोले यो टेन्सन ठ्याक्क mg cos अल्फा सित इक्वल। तर यहाँनिर त भेलोसिटी छ नि, त भेलोसिटी छ भने सर्कुलर मोसनको रुल अनुसार रेडियली इनवर्ड पोजिटिभ, रेडियली आउटवर्ड इज नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ mv²/l। त गर्दाखेरि ग्रेटर भइदियो यहाँनिर। यति क्लियर है त? Yes, को sir. नम्बर भन, नेक्स्ट क्वेशन 46. 52. If an object of mass 10 kg is wheeled, यसको आन्सर शायद रङ छ, यसमा सल्भ गरेकै रङ छ। If an object of mass 10 kg is wheeled around a horizontal circle of radius 4 meter by revolving string inclined at 30 degree to vertical, if the uniform speed of the object is 5 meter per second, the tension in the string is approximately, यो रङ चाहिँ यहाँ लेखेको हेर, कन्स्टेन्ट स्पिडले घुमेको भनिया छ को मतलब यो त कोनिकल पेन्डुलमको केस हो। यो कुन केस भइदियो, कोनिकल पेन्डुलमको केस। तर यसको सल्युसनमा के गरेछ, भर्टिकल सर्कलमा घुमाउने क्रममा 30 डिग्रीमा कति टेन्सन हुन्छ भनेर निकालेको छ। तब सोच त यदि भर्टिकल सर्कलमा घुमाइराखेको छ भने यस्तो बेलामा स्पिड त कन्स्टेन्ट नभन्नु पर्ने हो, खै कहाँ गयो। होरिजेन्टल सर्कल पनि भनिया छ, होरिजेन्टल सर्कल भनिया छ भने त के म भर्टिकल्ली घुमाएको मान्न सक्छु त? केही बोलेन। सक्दैनौ। अब्जेक्टलाई युनिफर्म स्पिडले भर्टिकल सर्कलमा युनिफर्म स्पिडले होरिजेन्टल सर्कलमा घुमाएको कुरो गरेको छ र भर्टिकल सित कन्स्टेन्ट एंगल कति बनाइराखेको छ, भर्टिकल सित कन्स्टेन्ट एंगल 30 डिग्रीमा घुमाएको छ को मतलब यो विशुद्ध कोनिकल पेन्डुलमको केस भइदियो नि। तर सल्युसन हेर त भर्टिकल सर्कलमा थीटा डिग्री वाला टेन्सन को जुन फर्मुला छ नि त्यो युज गरिदिएको छ, त्यो चाहिँ रङ गरेको छ यो सल्भ गर्दाखेरि है।
हेरौँ कोनिकल 52 पेन्डुलम को कसरी थाहा पाउनुपर्छ जस्तै के भनेको? अघि कोनिकल पेन्डुलम कसरी थाहा पाउनुपर्छ जस्तै अघि यहाँ त भनेकै छ नि रिभल्भिङ स्ट्रिङ इन्क्लाइन्ड एट 30 डिग्री टु भर्टिकल भनेको छ नि त होरिजेन्टल सर्कलमा घुमाएको छ भनिरहेछ क्वेसनमा होरिजेन्टल सर्कलमा भनेको छ र रोपले भर्टिकलसित 30 डिग्री एंगल बनाएको छ भनेर क्वेसनमा भनेको छ त कोनिकल पेन्डुलमको फिगर भएन अब ठीक ल मास यसको दिइराखेको छ 10 kg horizontal circle of radius यो r तलको r को भ्यालु दिइराछ this r is 4 meter र v दिइराखेको छ 5 meter per second the tension in the 149 आउँछ सर यो स्ट्रिङ मा टेन्सन फोर्स कति हो भनेर सोधिरहेछ क्वेसनमा भनेको छ कि एउटा अब्जेक्टलाई होरिजेन्टल सर्कलमा घुमाउँदैछ अरे होरिजेन्टल सर्कलमा घुमाउँदैछ 5 मिटर पर सेकेन्डको कन्स्ट्यान्ट स्पिडले र भर्टिकलसित कति एंगल बनाइरहेछ 30 डिग्री एंगल बनाइरहेछ होरिजेन्टल सर्कलमा घुम्दैछ भर्टिकलसित 30 डिग्रीमा घुम्दैछ भने त कोनिकल बाहेक त अरु कुनै उपाय छैन नि यसमा ठीक अब सोधियो टेन्सन फोर्स कति हुन्छ यसको अलि डेटा मिलेको छैन के हाइपोथेटिकल डाटा अचुवा वाला डाटा राखेको छ अब ओरिजिनल क्वेशन के हो आफ्नो ठाउँमा छ अब यहाँ नि र t cos थीटा भइदिन्छ यतातिर के भइदिन्छ t sin थीटा यो इक्वल्स टु कति हुन्छ mg अब सोच त टेन्सन फोर्स भनेर सोधियो त केमा t cos थीटा इक्वल्स टु mg गर्न सक्छु कैता के बोलेन हुन्छ सर t cos theta is equals to mg the t cos theta is balancing its weight mg टेन्सन सोधिया छ cos 30 डिग्री को भ्यालु √3/2 मास कति छ 10 g को ठाउँमा 10 यो कति आइराछ निकाल त 100 200 डिवाइडेड बाइ √3 115.4 115.52 को सी आंसर दियो ठिकै छ त ठीक छ तर सल्भ गरेको हेर अर्कै फर्मुला युज गरेछ 52 थियो हैन 52 मा यी भर्टिकल वाला फर्मुला युज गरिदिएको छ के 52 mb स्क्वायर बाइ r प्लस mg cos थीटा यो फर्मुला त युज गर्न पाएन नि त त्यो पनि आन्सर त्यो युज गर्दा 150 आउँछ नियरली कुन फर्मुला युज गर्दा भर्टिकल वाला 125 बाइ 2 112.5 निकाल्या छ त तर गलत गरेको छ क्याल्कुलेसन हामीले गर्दाखेरि 150 आउँछ अब जे होला ओके ल अर्को भन 53 सर 53 when a pendulum is displaced through 90 degree मेरो the length L and mass m of the pendulum the minimum strength that can withstand at the mean position is यो 3 mg सल्भ गरे जस्तो लागिरहेछ त 3 mg हैन 90 डिग्री बाट छोड्यो भने यस्तो भयो मीन पोजिसन भनेको लोएस्ट पोजिसन हो के 90 डिग्री बाट छोड्यो यस्तो छ 53 भन्यो है एउटा पेन्डुलम छ यस्तो सुरुमा यो होरिजेन्टल थियो ओके अब यहाँबाट छोड्यो त इनिशियल भेलोसिटी 0 अब छोड्ने बित्तिकै यो यसो आउँछ सेमी सर्कल बनाएर घुम्न थाल्छ यसो अब सेमी सर्कलमा घुमियो भने त यो त असिलेटरी मोसन छ नि त असिलेटरी मोसन छ भने त मेन पोजिसन त यो
त यहाँनिर टेन्सन कति हुन्छ त याद गर त यहाँबाट छोड्यो भने यहाँबाट पास हुने बेलामा यसको भेलोसिटी √2gl भनेर हामीले प्रुभ गरेका थियौं नगरे पनि लस अफ पोटेन्शियल एनर्जी इज इक्वल्स टु गेन इन काइनेटिक एनर्जी यो h भनेको यो l सित त इक्वल भयो नि त लस अफ पोटेन्शियल एनर्जी कति भयो mgl यहाँनिर गेन इन काइनेटिक एनर्जी हाफ m v स्क्वायर त यहाँबाट v स्क्वायर को भ्यालु 2gl भएन ओके त यहाँनिरको भेलोसिटी थाहा छ भने यहाँ टेन्सन कति हुन्छ तल mg हुन्छ ओके तब हेर त यसरी oscillate गर्दैछ त सेन्टर तिर लाग्ने फोर्स पोजिटिभ त टेन्सन पोजिटिभ mg will be negative and their sum will be mv square by l है त यहाँ कति भइदियो m v square by l त यो भ्यालु राख्दियो त टेन्सन will be mv square by l plus mg त यो m by l into v square त v square को भ्यालु कति छ 2gl प्लस कति भइदियो mg त यो l र l क्यान्सल त आन्सर will be 3mg ठीक छ यस सर मेटम है ल अर्को भन त नेक्स्ट क्वेशन काय था 36 नंबर को त कसैले सोधेन त मलाई अर्को भन 46. 36 को सोधेन 16 को पनि सोधेन 46 सर हजुरले सुन्नु भन्न अघि अब कति नम्बर 46 मा के छ त्यस्तो खै त 46 छैन त 36 लेखेको रहेछ सर 46 लाई नि ए घुमाएर त्यही क्वेशन सोध्दैछ मलाई 36 लाई 46 गर्नु पर्ने हैन लाएर a stone tied to a string of length L is wheeled in a vertical circle with the other end of the string at the center. ठीक छ? At a certain instant at time, the stone is in the lowest position and has a speed u. The magnitude of the change in velocity when it reaches at a point where the string is horizontally. यो गजबको क्वेशन छ भूलवश 36 लेखिएको छ यो 46 हो र यो सेन्टर भयो है यहाँबाट थ्रो गर्यो कति भेलोसिटीले u भेलोसिटीले त्यही भने हैन र यो स्टोन भर्टिकल सर्कल घुम्ने क्रममा जब पोइन्ट अफ सस्पेन्सन को लेभलमा पुग्छ कहाँ पुग्छ पोइन्ट अफ सस्पेन्सन को लेभलमा पुग्दाखेरि त्यही भने हैन पहिला क्वेशन राम्ररी पढिहालौं नत्र फेरि दुःख पाइन्छ एकछिन पछि At a certain is the stone is at the lowest position and has a speed u. The magnitude of the change in velocity as it reaches a point where the string is horizontal. Okay. अब सोचा था यहाँबाट फाल्यो u velocity ले यहाँ पुग्दाखेरि यो लेभलमा velocity यसको सिधा vertically हुन्छ कि हुँदैन भने त भन अरे केही बोल्दैन यो लेभलमा पुगेपछि यसको भेलोसिटी यो सर्कलमा टेन्जेन्ट हैन सर्कलमा टेन्जेन्ट भनेको भर्टिकल भइदिएन त यो दुईटा भेलोसिटी को बीचको एंगल कति 90 डिग्री छ त चेन्ज इन भेलोसिटी कति सोध्यो के त चेन्ज इन भेलोसिटी भनेको यो फाइनलबाट इनिशियल सबट्र्याक्ट गर्दिनु पर्यो सुरुमा लोएस्ट पोजिसनमा यसको भेलोसिटी यो थियो u थियो र जुन लेभलमा झुन्ड्याइएको छ त्यही लेभलमा पुग्दाखेरि यसको भेलोसिटी v भइदियो हेर त बढ्दै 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 रास हुँदै हुँदै गयो
र यहाँ पुगेपछि ठ्याक्कै यही लेभलमा आयो कि आएन? त यो लेभलमा आइसकेपछि जुन यसको भेलोसिटी v छ u को कम्पेरिजनमा कति चेन्ज भयो भेलोसिटी? त चेन्ज भयो भने एंगल 90 डिग्री छ कि छैन? त एंगल 90 डिग्री छ भने चेन्ज निकाल्नु छ भने रुट अन्डर v स्क्वायर प्लस u स्क्वायर हुन्छ कि हुँदैन? अरे के बोल्दैन तिमीहरु? त अब हामीले यहाँको भेलोसिटी कति हुन्छ त्यो निकाल्नु पर्यो। यहाँको भेलोसिटी निकाल्नु पर्यो अनि त्यसपछि के गर्नु पर्यो? डिफरेन्सको फर्मुलामा हाल्नु पर्यो। त सोच त म यो भेलोसिटी कसरी निकाल्ने? त यहाँनिर जति काइनेटिक एनर्जी छ र यहाँको काइनेटिक एनर्जी जति छ त्यो डिफरेन्स पोटेन्शियलको फर्ममा आउँछ। यहाँ h भनेको लेन्थ अफ स्ट्रिङसित इक्वल छ कि छैन? त यहाँदेखि यहाँसम्म पुग्दाखेरि u थाहा छ, मलाई v निकाल्नु छ, u थाहा छ, मलाई v निकाल्नु छ। त यो दुईटाको लिंक भन्नेको एनर्जी कन्जर्भेसन हैन? त लस अफ काइनेटिक एनर्जी कति हुन्छ? हाफ mu स्क्वायर माइनस हाफ mv स्क्वायर इक्वल्स टु गेन इन पोटेन्शियल एनर्जी भनेको के म mgl लेख्न सक्छु? ल मास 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 गयो थ्रु आउट द इक्वेसन 2 ले मल्टिप्लाई गरिदियो त u स्क्वायर माइनस v स्क्वायर इज इक्वल्स टु 2gl। ल त v स्क्वायर को भ्यालु कति भयो? त v स्क्वायर इज इक्वल्स टु यसलाई उता लैजाऊ u स्क्वायर माइनस 2gl हुन्छ। ठीक। अब चेन्ज इन भ्यालु हुन्छ त चेन्ज भेलोसिटी भनेको v भेक्टर माइनस u भेक्टर गर्ने हो यसको मोडुलस। त यो दुईटाको बीचमा त एंगल 90 डिग्री छ त यो भनेको रुट अन्डर v स्क्वायर प्लस u स्क्वायर हुन्छ सिन्स दे आर परपेंडिकुलर। ओके त दिस विल v स्क्वायर त v स्क्वायर को ठाउँमा कति लेख्न मिल्छ? u स्क्वायर माइनस 2gl अनि प्लस u स्क्वायर। त आन्सर कति आयो? दिस विल बी 2u स्क्वायर माइनस 2gl भयो। ल त 2 कमन तान्दियो त 2 कमन तान्दियो भने यो u स्क्वायर माइनस gl भयो। आन्सर आन्सर यही हो कि अर्कै हो? यही हो सर। यही हो, डी अप्सनमा छ हैन? बुझ्यो? ल अर्को बना 16 नम्बर गरिदिनु। 16 नम्बर ओके हेर सर्कुलर मोसनमा पावर सोधियो त जुन फोर्सले वर्क गर्छ त्यसको पावर हुन्छ। सर्कुलर मोसनमा हामीले पढ्यौ सेन्ट्रिपेटल फोर्सले कति वर्क गर्छ भन त? वर्क डन बाइ सेन्ट्रिपेटल फोर्स इज 0। त वर्क डन बाइ सेन्ट्रिपेटल फोर्स इज 0। त सेन्ट्रिपेटल फोर्सले वर्कै गरेन भने त पावरमा सेन्ट्रिपेटल फोर्सको कुनै कन्ट्रिब्युसन हुन्छ? हुँदैन। त सर्कुलर मोसनमा वर्क कसले गर्छ? टेन्जेन्शियल फोर्सले गर्छ। सर्कुलर मोसनमा वर्क कसले गर्छ? टेन्जेन्शियल फोर्सले गर्छ। त यदि पावर इन द केस अफ सर्कुलर मोसन सोधिया छ भने चुपचाप टेन्जेन्शियल फोर्स इन्टु भेलोसिटी गर्ने। सर्कुलर मोसनमा पावर निकाल भन्यो कि टेन्जेन्शियल फोर्स इन्टु टेन्जेन्शियल भेलोसिटी गरिदिए। टेन्जेन्शियल फोर्स इन्टु टेन्जेन्शियल भेलोसिटी किनभने सेन्ट्रिपेटलले कुनै वर्कै गर्दैन। अब हेर यदि पावर डेलिभर्ड ड्यू टु सेन्ट्रिपेटल फोर्स निकाल्छु भने त सेन्ट्रिपेटल फोर्स इन्टु भेलोसिटी गर्छ। अब सेन्ट्रिपेटल फोर्स र भेलोसिटी त 90 डिग्रीमा हुन्छ। त 90 डिग्रीमा हुन्छ भने सेन्ट्रिपेटलको पावर नै के हुन्छ? 0। त भनेपछि पावर सर्कुलर मोसनमा सोध्यो भने टेन्जेन्शियल फोर्स इन्टु भेलोसिटी हुन्छ। त यही क्वेशन छ यसमा। यहाँ के गरेको छ? अ पार्टिकल अफ मास m इज मुभिङ इन अ सर्कुलर पाथ अफ कन्स्टेन्ट रेडियस r such that its centripetal acceleration is given। यो दिएको छ। and what is power delivered by the particle? power delivered to the particle by the force is। त सेन्ट्रिपेटल ले कुनै वर्कै गरेन त सेन्ट्रिपेटल तिर त हेर्ने नै हैन। पावर कसले दिन्छ? टेन्जेन्शियल फोर्सले। त टेन्जेन्शियल फोर्स निकाल्नु पर्यो। त सेन्ट्रिपेटल एक्सिलरेसन को भ्यालु दिइराखेको छ, एसी को भ्यालु दिइराछ कति छ भन त? k स्क्वायर इन्टु r इन्टु t को पावर 4 हो। ओके तब हेर सेन्ट्रिपेटल एक्सिलरेसन त दियो र सेन्ट्रिपेटल एक्सिलरेसन भनेको के यो v स्क्वायर बाइ r हो। ओके त यहाँबाट मैले v स्क्वायर को भ्यालु
या भी ओके ल भी स्क्वायर कति हुन्छ त के स्क्वायर आर स्क्वायर अनि टी को पावर 4 भयो त भी इक्वल्स टु के आर अनि टी स्क्वायर हुन्छ भन Yes, sir. Yes, sir. ओके अब भी थाहा छ मलाई टेन्जेन्शियल फोर्स निकाल्नु छ त टेन्जेन्शियल फोर्स भनेको आफै लजिक लगाउँदा D. मास इन्टु टेन्जेन्शियल एक्सिलरेसन हुन्छ Yes, sir. तब मलाई टेन्जेन्शियल फोर्स चाहियो टेन्जेन्शियल फोर्स भनेको मास इन्टु टेन्जेन्शियल एक्सिलरेसन हुन्छ अब टेन्जेन्शियल एक्सिलरेसन भनेको एटी भनेको डीवी बाई डीटी हुन्छ कि हुँदैन त यदि मैले यसलाई डिफरेन्सिएट गरिदियो भने टेन्जेन्शियल एक्सिलरेसन थाहा हुन्छ कि हुँदैन भी त थाहा भइसक्यो एज अ फंक्शन अफ टाइम त यसलाई डिफरेन्सिएट गरिदियो भने यो कति हुन्छ के आर अनि डी बाई डिटी अफ टी स्क्वायर त टी स्क्वायर को डेरिवेटिभ ट्वाइस टी त यो कति हुन्छ ट्वाइस टी के आर भयो टेन्जेन्शियल एक्सिलरेसन अब टेन्जेन्शियल एक्सिलरेसन थाहा भइसकेपछि अब टेन्जेन्शियल फोर्स कति त टेन्जेन्शियल फोर्स भनेको मास इन्टु टेन्जेन्शियल एक्सिलरेसन त यो कति हुन्छ ट्वाइस के टी आर इन्टु एम यति हुन्छ अब पावर कति त पावर यदि निकाल्नु छ भने पावर इज टेन्जेन्शियल फोर्स मल्टिप्लाइड बाई वेलोसिटी त टेन्जेन्शियल फोर्स भनेको ट्वाइस के एम टी आर इन्टु भी अब भी को भ्यालु थाहा छ हामीलाई हेर त केआरटी खै त केही बोलेन त दिस विल बी ट्वाइस के टीआर इन्टु केआरटी राखिदियो भने यो कति भयो ट्वाइस टाइम्स के इन्टु के स्क्वायर के भनेको T square है ना? Last में T math. ए Value. यो टी स्क्वायर ल ठिक छ त यो कति भयो ट्वाइस के इन्टु एम टी को पावर कति भयो 3 आर स्क्वायर यही हो आन्सर हेर त यही छ कि अर्कै छ कति नम्बर थियो यो 16 ट्वाइस एम स्क्वायर टी को पावर 3 आर स्क्वायर यो त छ ठिक त यो क्वेशन गाह्रो होइन के हामीले पावर सोध्यो त सर्कुलर मोसनमा टेन्जेन्शियल फोर्स इन्टु भेलोसिटी हुन्छ पावर किनभने सेन्ट्रिपिटलले कुनै वर्कै गरेन त सेन्ट्रिपिटल एक्सिलरेसन दियो त यसबाट मैले भी निकाल्दिए भी निकालेपछि टेन्जेन्शियल एक्सिलरेसन निकाले अनि टेन्जेन्शियल एक्सिलरेसन आएपछि टेन्जेन्शियल फोर्स निकाले अनि त्यसको भ्यालु लगेर सब्स्टिट्युट गरिदियो ठीक अर्को बना Sir, actually 45 here, then कति नम्बर 45. 45 a bob of a simple pendulum of length L is at its lowest point. What minimum velocity is imparted so that the bob makes angle 60 degree with the vertical? एनर्जी कन्जर्भेसन बाट जान्छ Okay. Energy conservation. ठीक छ लोएस्ट पोजिसनबाट कति भेलोसिटीले फाल्यो भने 60 डिग्रीमा गएर रोकिन्छ भन्न खोज्यो 45 हैन 45 को अनि है ल 45 मा हेर यो एउटा सिम्पल पेन्डुलम छ लोएस्ट पोजिसनबाट मैले कति भेलोसिटीले फाल्यो भने ठ्याक्क यो 60 डिग्रीमा पुग्छ यो 60 डिग्री को एंगलमा गएर बस्दिन्छ यहाँ भेलोसिटी 0 हुनु पर्यो फेरि है त लोएस्ट पोजिसनबाट मैले कति भेलोसिटीले फाल्यो भने यो 60 डिग्रीमा पुग्छ भनेर सोध्यो त सोच यहाँ म यस्तो परपेन्डिकुलर ड्रप गर्न सक्छु यो एच त यहाँदेखि यहाँसम्म जाँदाखेरि जति पोटेन्शियल एनर्जी लस गर्छ सरी जति काइनेटिक एनर्जी लस गर्छ त्यो यसले यहाँ के को फर्ममा पाउँछ पोटेन्शियल एनर्जी को फर्ममा पाउँछ त यो एच हो भने यो पनि एच त यो पोर्सन भनेको के एल माइनस एच होला ओके यो पार्ट भनेको यल हो त यसबाट मलाई हाइट चाहियो के एनर्जी कन्जर्भेसन युज गर्नु छ भने हाइट निकाल्नु पर्यो यसको त हाइट कति होला त यो cos 60 डिग्री यसलाई मैले थीटा मान्दिए ल थीटा मान्दिए त cos थीटा भनेको
बेस बाई हाइपोटेन्युज। त यो भनेको l माइनस h बाई l हुन्छ। त h भनेको l कमन 1 माइनस cos थीटा हुन्छ। ल तब यो कति हाइट जाँदो रहेछ? त दिस विल बी l 1 माइनस cos 60। cos 60 को भ्यालु हाफ हो, हेर त, cos 60 थीटा को ठाउँमा 60, cos 60 हाफ। त यो भनेको l/2। त यो भनेको l/2 को हाइटमा गयो, h कति भयो? l/2। तब लस अफ काइनेटिक एनर्जी इक्वल्स टू गेन इन पोटेंशियल एनर्जी। त लस अफ काइनेटिक एनर्जी कति भइदियो? हाफ mv²। गेन इन पोटेंशियल एनर्जी भनेको mg इन्टु h, h को ठाउँमा l/2 राख्दियौ। त यो मास र मास क्यान्सल भयो, यो र यो क्यान्सल भयो। त v भनेको के √gl हो आन्सर, हेर त, हो सर। √gl। ओके, अब हेर, म आफ्नै मनले रिड एन्ड डाइजेस्ट को केही क्वेशन्सहरु देखाइदिन्छु, त्यो तिमीहरुले सोधिराखेको छैन। त्यसको मतलब 128 स्प्लिट के वाला भनेको? 128 नंबर 4 रिड एन्ड डाइजेस्ट को त कसैले सोधि नै राखेको छैन मलाई, Yes, sir. जबकि त्यसमा भयानक भयानक क्वेशनहरु छ। 128 4 अखा पहिला म आफ्नो मनले तिमीहरुले नसक्ने खाले केही क्वेशनहरु सल्भ गर्दिन्छु रिड एन्ड डाइजेस्ट को, है। हेर, एउटा यस्तो छ, खाल्डा खुल्डी वाला बाटो वाला क्वेशन। कस्तो बाटो? खाल्डा खुल्डी, यस्तो फेरि यस्तो यस्तो खाल्डो हुँदैन गाउँघरतिर जाँदाखेरि? हुन्छ। हेर त, चित्र दिएर सल्भ गरेको छ मोड्युलमा, छ फिगर एक ठाउँमा। एउटा कन्भेक्स छ, अर्को कन्केभ पार्ट छ, एउटा भेहिकल छ कन्स्ट्यान्ट स्पिडले गयो के, स्पिड सेम भनेको छ। यहाँ के भनेको छ? एउटा भेहिकल छ, यो भनेको कन्भेक्स सर्फेस हो, यो भनेको कन्केभ सर्फेस हो, कन्स्ट्यान्ट स्पिड मेन्टेन गरेर जाँदैछ। यसो फेरि यहाँ पनि कन्स्ट्यान्टै स्पिडले गयो। त यो सर्फेसले यदि यहाँ नर्मल रियाक्सन R1 देखाइराखेको छ र यो सर्फेसले यदि यहाँनिर नर्मल रियाक्सन R2 देखाइराखेको छ भने व्हिच अफ द फलोइङ अप्सन विल बी करेक्ट? R1 बराबर R2, R1 is less than R2, R1 is greater than R2, D option none of these। तो क्वेशन यस्तो छ के, a vehicle moves with uniform speed in convex surface and concave surface, है। त यो कन्भेक्स छ, यो कन्केभ छ। त कन्भेक्स मा नर्मल रियाक्सन R1 छ, कन्केभ मा नर्मल रियाक्सन R2 छ भने यो दुईटा नर्मल रियाक्सनमा कुन ठुलो कुन सानो भनेर अप्सन बनाइदियो र यो हेर मोड्युलमा फिगर बनाएर दिइराखेको छ, ठीक। तब हेर, त पहिला त यो विचार गर, यदि मैले यो कर्भेचरलाई प्रोड्युस गरेर एउटा सर्कल बनाए भने, यस्तो खाले एउटा सर्कल बनाए भने यसको सेन्टर यहाँ तल पर्छ, यसको रेडियस r, दुईटैको रेडियस इक्वल छ है। क्वेशनमा भनेको छ कि कन्भेक्स वालाको रेडियस अफ कर्भेचर र कन्केभ वालाको रेडियस अफ कर्भेचर इक्वल छ भनेर भनेको छ, है। त्यसको रेडियस अफ कर्भेचर r छ भने यसको पनि रेडियस अफ कर्भेचर कति छ? r नै छ। तब सोच, त यो सर्कलको सेन्टर यहाँ पर्यो, त यो सर्कलको सेन्टर माथि पर्यो कि परेन? त यदि मैले यहाँ इक्वेसन लेख्यो भने सीधा तल mg लाग्छ। त यहाँ इक्वेसन के हुन्छ भन त? सर्कुलर मोसनको इक्वेसन mg माइनस फोर्स वाला, कन्वेक्स वाला को बना mg माइनस r1 सर्कल को सेन्टर तिर लाग्ने फोर्स पोजिटिभ, पोजिटिभ, त mg विल बी पोजिटिभ। अनि सेन्टर भन्दा बाहिर त r1 लागिरहेछ नि, त r1 विल बी नेगेटिभ, र देयर सम विल बी mv²/r लेख्न मिल्छ। त यहाँबाट यदि तिमीले r1 निकाल्यो भने दिस इज mg माइनस mv²/r, एउटा इक्वेसन आयो कि आएन? अब भन, यहाँ त mg तल लाग्छ, त यहाँको इक्वेसन के हुन्छ भन त? r2 माइनस mg हो, सर्कलको सेन्टर माथि छ, त सेन्टरतिर लाग्ने फोर्स r2 इज पोजिटिभ, mg इज नेगेटिभ, एन्ड देयर सम इज mv²/r भइदिन्छ। त यहाँबाट r2 को भ्यालु निकाल्यो भने mv²/r प्लस mg भयो, ठीक। अब भन, कुन नर्मल रियाक्सन ठुलो देखिरहेछ तिमीले? r1 ठुलो देखिरहेछ कि r2 ठुलो देखिरहेछ?
R2 त भनेपछि R2 will be greater than R1 को मतलब यो करेक्ट भयो ठीक यो पनि सल्भ भयो खै केही बोलेन सर Yes, sir. ओके एउटा छ कति नम्बरमा छ भने रुट म्यू बाई अल्फा कहाँ छ त्यो खोज त रुट म्यू बाई अल्फा पेज नम्बर 128 को सेकेन्ड कोलम को तलबाट थर्ड पोइन्टमा हेर त तलबाट थर्ड पोइन्ट भेटायो यस सर यहाँ के लेखेको छ इफ अ बार with a bead set into angular acceleration alpha, the bead starts slipping after time root mu by alpha, where mu is coefficient of friction between bead and rod. बतायो यस सर यो मेगामा दिएको एउटा अब्जेक्टिभ क्वेशन हो त्यसको एन्सर लेखिदिएको छ डाइरेक्ट स्टेटमेन्टको फर्ममा ल यो प्रश्नको समाधान खोजौं यस्तो छ वास्तवमा क्वेशन यस्तो टाइपको छ अ रड इज फिटेड विथ अ बीड जस्तै यो एउटा रड छ दिस इज रड यो रडलाई एउटा इन्ड गो अबाउट रोटेट गर्नु भन्दा पहिला यहाँ एउटा बीड फिट गरेको छ माला दाना जस्तो के यो बीड देखिरहेछ हेर त हेर रडलाई मैले एउटा माला लगाएको छु यसरी मोतीको दानाको है अब रडमा यहाँ एउटा बीड फिटेड छ इट इज लुजली फिटेड को मतलब रडलाई यदि मैले रोटेट गर्न थाले भने यसको एंगुलर भेलोसिटी मैले बढाउँदै बढाउँदै लगे भने एंगुलर भेलोसिटी क्रस गर्ने बित्तिकै यता स्लाइड हुन्छ भिडियो गयो लो बैटरी आयो Yes, sir. ल अब हेर दिस रड इज रोटेटेड फ्रम रेस्ट को मतलब इनिशियल एंगुलर भेलोसिटी यसको 0 थियो इट इज रोटेटेड फ्रम रेस्ट हेर यहाँ धेरै कुरो लेखेको छैन मोड्युलमा यही गल्ती गरेको छ खाली आन्सर जुन छ त्यो सार दिएको छ हेर क्वेशन यस्तो छ अ यूनिफॉर्म रड इज फिटेड विथ अ बीड ठीक द रड is rotated about its one end from rest. The rod is rotated about its one end from rest in a horizontal circle. Find the angular speed. Find the time after which the bead tends to slide. कति टाइम पछि यो bead slide हुन खोज्छ त म फेरि क्वेशन भन्छु a rod is fitted with a bead. ठीक the rod is rotated in horizontal circle from rest. It's with constant angular acceleration alpha. Constant angular acceleration alpha ले rotate गर्न थाल्यो and so दियो कि find the time after which the bead tends to slide भनिदियो है त कति टाइम पछि यो bead slide हुन खोज्छ भनेर सोध्यो त सोच अब स्लाइड हुनै लागेको बेलामा यतातिर लिमिटिङ फ्रिक्सन लाग्छ कि लाग्दैन भन त र यो कति रेडियसमा घुम्यो त यसको रेडियस मैले आर मानिदिए र क्वेशनमा यो पनि इन्फर्मेसन छ यु हैव टु नेग्लेक्ट द इफेक्ट अफ ग्रेभिटी म क्वेशनै लेख्दिउ के अरे है मोड्युलमा आधी कुरो मात्र लेखेको छ लेख रड इज फिटेड with a bead. A rod is fitted with a bead. It is rotated. It is rotated about its. It is rotated about its one end with uniform angular acceleration alpha. With uniform angular acceleration alpha
फ्रम रेस्टबाट रोटेट गर्न सुरु गर्यो इफ म्यू यस बी coefficient of static friction then find the time after which bead tends to slide. Bead tends after which bead slides भन्दा पनि हुन्छ किनभने यो टाइम कटिसकेपछि स्लाइड हुन्छ after which bead slides अनि ब्रैकेटमा इन्फर्मेसन दिएको छ neglect the effect of gravity ग्रेभिटी को इफेक्टलाई नेग्लेक्ट गर्नु पर्ने छ भनेको मतलब यसको वेट लिन पाइने छैन बीट को वेट कति छ त्यो लिन पाइदैन यो हो कम्प्लिट क्वेशन है क्वेशन लेखिसक्यो यस सर ल अब हेर काम कुरोतिर लागौं अब सोच सुरुमा यसलाई स्लोली घुमायो त सेल्फ एडजस्टिङ नेचरको फ्रिक्सन हुन्छ स्टैटिक फ्रिक्सन यतातिर सेन्ट्रिफ्युगल लाग्छ कि लाग्दैन सेन्ट्रिफ्युगलले यसलाई यता लान खोज्छ है सेन्ट्रिफ्युगलले तानेर यता लान खोज्छ सेन्ट्रिफ्युगल जति हुन्छ त्यही बराबरको फ्रिक्सन हुन्छ स्पिड बढाउँदै बढाउँदै गयो भने सेन्ट्रिफ्युगल इन्क्रिज हुन्छ सेन्ट्रिफ्युगल इन्क्रिज हुन थाल्यो भने यस्तो बेलामा फ्रिक्सनले पनि आफ्नो भ्यालु बढाउँदै जान्छ र जब यसको एंगुलर भेलोसिटी ओमेगा भइदियो म्याक्सिमम भइदियो त्यो बेला यो स्लाइड हुने कोसिस गर्छ त त्यो बेला फ्रिक्सन पनि म्याक्सिमम भ्यालुको गेन गर्छ र लिमिटिङ आउँछ कि आउँदैन त हियर लिमिटिङ फ्रिक्सन इज प्लेइङ द रोल अफ सेन्ट्रिपेटल के म भन्न सक्छु लिमिटिङ फ्रिक्सन इज प्लेइङ द रोल अफ सेन्ट्रिपेटल और लिमिटिङ फ्रिक्सन इज बैलेंसिङ द सेन्ट्रिफ्युगल भनेर म लेख्न पाउँछु खै त केही बोलेन यस ओके अब यहाँनिर त यो ठीक छ अब कुरो आयो लिमिटिङ फ्रिक्सन भनेको यम ओमेगा स्क्वायर आर सित बराबर भइदियो यसले सेन्ट्रिपेटलको रोल प्ले गर्यो भने नि हुन्छ या सेन्ट्रिफ्युगललाई ब्यालेन्स गर्यो भन्दा नि हुन्छ केही फरक पर्दैन अब कुरो आयो यहाँनिर लिमिटिङ फ्रिक्सन भनेको त म्यू एस इन्टु आर त म लेख्छु है एन्ड दिस विल बी एम ओमेगा स्क्वायर आर अब भन त आर कति हुन्छ यहाँ रडले बीडमा लगाउने नर्मल रिएक्सन फोर्स कति छिटो मास लिएन भने मास लिन पाइन्छ वेट पो लिन पाइँदैन त मास त छ नि यहाँ छैन नर्मल रिएक्सन आर इक्वल्स टु एमजी लेख्न पाउँछ त पाइँदैन त हेर त रडले बीडमा लगाउने नर्मल रिएक्सन फोर्स भनेको हेर टेन्जेन्शियल फोर्सले अब नर्मल रिएक्सन हेर यो बीड हो यो रड हो अब रडले बीडलाई यसरी धकेल्छ हेर त रडले बीडलाई यसरी धकेल्दैछ यसरी धकेल्दाखेरि रडले बीडमा एउटा टेन्जेन्शियल फोर्सले हिर्काई टेन्जेन्शियली हिर्काई लगिराखेको छ कि छैन यस सर त भनेपछि एमजी लिन नपाएपछि त रडले बीडलाई टेन्जेन्शियल डाइरेक्सनमा लगाउने फोर्स भनेको टेन्जेन्शियल फोर्स हैन र यही त रिएक्सन हो रडले बीडलाई कति फोर्सले कुट्दै सर्कलमा घुमाउँदैछ रडले बीडलाई धकेल्दै सर्कलमा घुमाउँदैछ त त्यही फोर्स नै यहाँ नर्मल रिएक्सनको रोल प्ले गर्छ यति क्लियर द नर्मल रिएक्सन फोर्स इन दिस केस इज नथिङ बट टेन्जेन्शियल फोर्स applied by rod on bead and this will be m omega square r ठीक अब हेर mu s into टेन्जेन्शियल फोर्स भनेको मास इन्टु टेन्जेन्शियल एक्सिलरेसन लेख्न मिल्छ भन मिल्छ and this will be m omega square into r मास र मास क्यान्सल अब टेन्जेन्शियल एक्सिलरेसन को फर्मुला के r अल्फा थियो इसको रेडियस r मानेको छु टेन्जेन्शियल एक्सिलरेसन भनेको dv by dt हो भने r अल्फा पनि त हो नि किनभने एंगुलर एक्सिलरेसन छ यसमा r अल्फा is
इक्वल्स टु ओमेगा स्क्वायर आर, यो आर र यो आर क्यान्सल भयो। त यहाँ एउटा रिलेसन आयो, ओमेगा भनेको रुट अन्डर म्यु एस, कताबाट के भयो, ओमेगा भनेको रुट म्यु एस इन्टु अल्फा हुन्छ, ओमेगा भनेको रुट म्यु एस इन्टु अल्फा लेख्न मिल्छ। ओके, ओमेगा त हामीले पत्ता लगाइसक्यो। अब ओमेगा पत्ता लगाइसकेपछि अब टाइमलाई इन्ट्रोड्युस गर्नु पर्यो। त टाइम कसरी इन्ट्रोड्युस गर्ने त हेर, म कसरी टेक्निक युज गर्छु। एंगुलर एक्सिलरेसन त दिएको छ र यो रेस्टबाट घुमाएको थियो, त रेस्टबाट घुमाएकोले हेर हामीले जसरी लिनियर मोसनमा a इक्वल्स टु b माइनस u बाइ t पढ्छौ कि पढ्दैनौ लिनियर मोसनमा? ओके, एक्ज्याक्टली सेम रोटेशनल मोसनमा एंगुलर एक्सिलरेसन भनेको फाइनल एंगुलर वेलोसिटी माइनस इनिशियल एंगुलर वेलोसिटी बाइ t हुन्छ फर्मुला। लिनियर मोसनमा v माइनस u बाइ t भए जस्तै रोटेशनमा फाइनल एंगुलर वेलोसिटी माइनस इनिशियल एंगुलर वेलोसिटी बाइ t लेख्न पाउँछ। त यहाँ त ओमेगा नट त 0 छ, रेस्टबाट स्लाइड भएको थियो। त यहाँ निर ओमेगा भनेको केमा अल्फा इन्टु t लेख्न सक्छु? अरे केही त बोला हुन्छ। ल, त ओमेगा को ठाउँमा मैले सब्स्टिट्युट गरिदिए अल्फा इन्टु t, त दिस विल बी रुट अन्डर म्यु एस इन्टु अल्फा भयो। त यहाँबाट t को भ्यालु निकाल्यो भने कति आइरहेछ र त? रुट अन्डर म्यु एस बाइ अल्फा भयो आन्सर। क्लियर? यस सर। हेर यति कुरो इन्फर्मेसन दिएपछि बल्ल यो क्वेसन सल्भ हुन्छ। तर मोड्युलमा के गरेछ, डाइरेक्ट सिधा आन्सर लेखिदिएछ, बाँकी कुरो आफै खोज। यो सल्भ गर्नु भनेको एउटा असाइनमेन्ट लिए जस्तो हुन्छ यो क्वेसन त। अब हेर अर्को क्वेसन छ, कति नम्बरमा छ भने यही पेजमा तलबाट सेकेन्ड पोइन्टमा हेर, अ ट्युब when a tube of length L is filled completely with an incompressible fluid of mass M close to both ends and then rotated in horizontal plane with uniform angular velocity omega, then the force acting to the other end by the liquid is. पढ्यो त थियो? L ओमेगा स्क्वायर बटा 2। त्यो त एन्सर भन्दैछौ नि। एउटा ट्युब छ हेर, यो एउटा सिलिन्ड्रिकल शेपको ट्युब, ठीक? यो बन्द ट्युब छ, यो इन्डको एबाउट यसलाई रोटेट गर्ने वाला छु म, तर यो भित्र लिक्विड भरेको छ, यो भित्र के छ? लिक्विड छ। अनि यसलाई ओमेगा एंगुलर वेलोसिटीले कन्स्टेन्टली घुमाउँदैछ। त क्वेसनमा के भन्दैछ, यो भित्र भएको सबै लिक्विडले यो वालमा लगाउने फोर्स कति होला? यो यताको भित्ता छ नि, यो वाल, यो त यसरी घुमायो भने सबै लिक्विड यता उछिटिन्छ कि उछिटिँदैन भन त? उछिटिन्छ। कम्प्लिटली भरेको छ, त्यो आफ्नो ठाउँमा छ। त यिनीहरुमा सेन्ट्रिफ्युगल फोर्स लाग्यो भने सेन्ट्रिफ्युगल फोर्सको कारणले यो सबै यो भित्तामा ट्याङ ट्याङ ठोकै गर्छ कि गर्दैन? यो वालमा कति फोर्स लगाउँछ? त वालमा लगाउने फोर्स भनेको एक्चुअली सेन्ट्रिफ्युगल त हो नि, सेन्ट्रिफ्युगलको कारणले यो वालमा फोर्स लगाउँछ। त यसमा कति सेन्ट्रिफ्युगल फोर्स हो भनेर सोधिरहेको छ। अब सेन्ट्रिफ्युगल त निकाल्न गाह्रो छ, तर सेन्ट्रिपेटल त म निकाल्न सक्छु नि। अब्जेक्ट सर्कलमा घुम्दैछ, त यदि अब्जेक्ट सर्कलमा घुम्दैछ भने जति सेन्ट्रिपेटल होला त्यही बराबरको त सेन्ट्रिफ्युगल होला, र जति सेन्ट्रिफ्युगल होला त्यही बराबरको फोर्स यो साइड वालमा लिक्विड लगाएको होला, हो कि हैन? त सेन्ट्रिफ्युगल निकाल्नु छ भने यहाँनिर यो सिस्टममा कहीं सेन्टर अफ मास होला कि नहोला? होला। लिक्विड छ, त यो युनिफर्म ट्युब छ भने यो लिक्विडको सेन्टर अफ मास यहाँ पर्छ ज्योमेट्रिकल सेन्टरमा, र यदि यो पाइपको लेन्थ यदि मैले यल लिया छु भने सेन्टर अफ मास कति रेडियसमा घुम्छ? L/2 रेडियसमा घुम्छ कि घुम्दैन? घुम्छ। अब सेन्टर अफ मासमा यसको पुरै मास कन्सन्ट्रेट भएको जस्तो बिहेभ हुन्छ कि हुँदैन सेन्टर अफ मासमा? हुन्छ। Now this whole liquid can be replaced by a point mass at center of mass, है? पुरै लिक्विड को मास यहाँ जम्मा भएको जस्तो मान्न सकिन्छ। It pretends as the total mass is at the center,
र एउटा पोइन्टमा सर्कलमा घुम्दैछ कति रेडियसमा L/2 रेडियसमा त सेन्ट्रिपेटल फोर्सको फर्मुला m ओमेगा स्क्वायर इन्टु r r को ठाउँमा L/2 भयो कि भएन भिडियो गयो भयो यस सर ठीक छ त भनेपछि यो पुरै मास यहाँ कन्सन्ट्रेट भएको जस्तो बिहेभ गर्छ भने त पुरै ट्युब यो ट्युब भित्र भएको पुरै लिक्विडलाई यहाँ कन्सन्ट्रेट भएको जस्तो मान एकदमै डेन्स सब्जेक्ट यहाँ बसिराखेको छ जसको मास m छ र त्यो कति रेडियसमा घुम्दैछ L/2 को रेडियसमा घुम्दैछ त m ओमेगा स्क्वायर अनि टोटल मासको कन्सन्ट्रेसन कहाँ छ त्यो रेडियस लिदियो यति क्लियर अर्को उपाय पनि छ इन्टिग्रेसन गर्नुपर्छ एउटा सानो डीएम मास लिने त्यसमा कति सेन्ट्रिपेटल लाग्यो अनि यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गर्नुपर्छ अनि इन्टिग्रेसन गरेर सल्भ गर्नुपर्छ त्यो भन्दा राम्रो त सेन्टर अफ मासको कन्सेप्ट युज गरिदियो एक स्टेपमा एन्सर आउँछ यस सर यति क्लियर यस सर ल मेरो ब्याट्री पनि डाउन भइसक्यो तिमीहरूले प्र्याक्टिस गर ल अब एउटा क्वेसन म होमवर्क दिन्छु तिमीहरूलाई यो √3/2t एन्सर देखिरहेको छ एक ठाउँमा सर म त्यही सोध्न लाग्थे पेज नम्बर 128 को 1 2 3 4 सेकेन्ड कोलमको तलबाट फोर्थ a toy car moves in a horizontal circle of radius twice with time period t kept on a track by an elastic string of one stretch length a. If the car now moves in the circle of radius thrice a, Hooke's law being followed, then the new time period will be. कसरी सल्भ गर्ने हो कहीं तक केही बोलेन Restoring force, centripetal force लिन्छ Yes, restoring force is playing the role of centripetal. Both case में. तर अब conservation of angular momentum follow हुन्छ कि हुँदैन भन त फेरि एकदम फलो गर्छ रिस्टोरिङ फोर्सले सेन्ट्रिपेटलको रोल प्ले गर्यो र सेन्ट्रिपेटलको प्रेजेन्सले मात्र घुमिराखेको छ भने त टर्क त जिरो हुन्छ त पहिला त kx = m ओमेगा स्क्वायर r लेखिदिने है अनि त्यसपछि फर्स्ट केसको ओमेगालाई ओमेगा 1 मान्दिने सेकेन्ड केसको ओमेगालाई ओमेगा 2 मान्दिने अनि ओमेगा 1 र ओमेगा 2 को रेशियो ले डिस्टर्ब गर्छ हामीलाई त त्यसको लागि कन्जर्भेसन अफ एंगुलर मोमेन्टम I1 ओमेगा 1 = I2 ओमेगा 2 यदि गर्यो भने ओमेगा 1 र ओमेगा 2 को रेशियो आइदिन्छ अनि त्यो भ्यालु यहाँ सब्स्टिट्युट गर्दिने पहिला अघि सल्भ गरेको थियो नि अहिले केही गरेन केही बोलेन फर्स्टै क्वेशन गर्दै छु हो त त्यो कन्जर्भेसन अफ एंगुलर मोमेन्टम पनि युज गर्ने है सुरुमा त kx = m ओमेगा स्क्वायर इन्टु रेडियस गर्दिने ध्यान दिने फेरि रेडियस र इलंगेसन अलग अलग कुरो हो kx = m ओमेगा स्क्वायर r लेख्ने हो फेरि यहाँ बिगार्ला फेरि स्प्रिङमा इलंगेसन भयो त रिस्टोरिङ फोर्स त k टाइम्स इलंगेसन हो नि तर सेन्ट्रिपेटल फोर्समा m ओमेगा स्क्वायर इन्टु x हुन्छ कि रेडियस हुन्छ रेडियस हुन्छ खै त केही बोलेन रेडियस हुन्छ नि त इलंगेसन यदि a छ भने त रेडियस भनेको l + a हुन्छ कि हुँदैन यदि स्प्रिङ को नेचुरल लेन्थ l हो भने केही बोलेन इफेक्टिभ रेडियस त्यो टोयलाई घुमाउनु भन्दा पहिला यदि त्यो स्प्रिङ को लेन्थ l छ भने त यहाँ आएर सुरुमा कति थियो a र 2a छ है त्यहाँ इलंगेसन इज a ठीक त m ओमेगा 1 स्क्वायर अनि स्प्रिङ को नेचुरल लेन्थ यदि म l0 मान्छु भने l0 + a हुन्छ कि हुँदैन त्यसको रेडियस स्प्रिङ मा इलंगेसन हुनु भन्दा पहिला स्प्रिङ को मैले लेन्थ यदि l0 सपोज गरेका छु भने त रिस्टोरिङ फोर्स भनेको त k टाइम्स इलंगेसन हो नि यसले सेन्ट्रिपेटल को रोल प्ले गर्यो त m ओमेगा स्क्वायर r लेख्दाखेरि त सुरुमै कति लेन्थ थियो स्प्रिङ को लेन्थ प्लस इलंगेसन ले रेडियस को रोल प्ले गर्ने हैन ओके अब सेकेन्ड केसमा इलंगेसन 2a भइदियो त k * 2a
इज इक्वल्स टू m ओमेगा 2 को स्क्वायर ओन्ली L0 प्लस 2a हुन्छ कि हुँदैन रेडियस? अरे यही हो कि हैन है राम्ररी पढ्न देऊ। अब रेडियस नै 2a भनेको छ त मैले सबै उल्टो पुल्टो गरिदिए त। horizontal circle of radius 2a with time period t kept on the track of an elastic string of on stretched length a if the car now moves in the circle of radius 3a। कन्सेप्ट यही हो तर मैले क्वेशन पुरा नपढिकन त्यस्तो गर्दिया। L0 A दिए सर, के भनेको? L0 A दिए सर। L0 को भ्यालु नै a दिएको छ यसमा। L0 को भ्यालु a दिएको छ। A toy car moves in a horizontal circle of radius 2a with time period 2a। ओके तो जस्ट फर्स्ट इक्वेसन के होला? with time period t। फर्स्ट केसमा t छ हैन? ल त म एक्चुअल इक्वेसन नै लेखिदिन्छु त्यसपछि तिमीहरु सल्भ गरिराख्ने अनि होमवर्क हुन्छ। जस्ट L0 को भ्यालु a नै दिएको छ केही फरक त परेन। A toy car moves in a horizontal circle of radius 2a। ओके त सुरुको केसमा हेर रेडियस भनेको 2a हो अनि अन स्ट्रेच्ड लेन्थ को मतलब L0 को भ्यालु a भनेको छ। हामीले त जनरल इक्वेसन यो लेखिसक्यो। अन स्ट्रेच्ड लेन्थ यसको कति छ? a छ को मतलब L0 को भ्यालु a छ। त अब यदि 2a रेडियसमा घुम्छ भने त इलंगेसन भनेको a भयो कि भएन हेर त। सुरुको लेन्थ अन स्ट्रेच्ड लेन्थ a हो तर घुम्ने बेलामा 2a भइदियो रेडियस को मतलब इलंगेसन a रहेछ त्यसमा है। इज इक्वल्स टु m ओमेगा 1 स्क्वायर इन्टु रेडियस भनेको 2a। फर्स्ट इक्वेसन भयो L0 को भ्यालु a रहेछ। अब सेकेन्ड केसमा 3a रेडियसमा घुम्छ। कति रेडियसमा घुम्छ? 3a रेडियसमा घुम्छ। त 3a रेडियसमा घुम्यो भने त इलंगेसन त जम्मा 2a भयो नि। अरे केही बोल्दैन। त दिस विल बी m ओमेगा 2 स्क्वायर इन्टु 3a। यो सेकेन्ड इक्वेसन भयो केही हैन। अघि लेखेकोमा यहाँ a ओरिजिनल लेन्थ a भनेर राख्दियौ त ठ्याक्कै यही इक्वेसन आउँछ। अब यो दुईटा इक्वेसनलाई डिवाइड गर्न मिल्छ भन त? मिल्छ। डिवाइड गर्यो भने k र k क्यान्सल हुन्छ, m र m क्यान्सल हुन्छ, ठीक? a र a वाला टर्म्स पनि क्यान्सल हुन्छ। अब तिमीलाई ओमेगा 1 र ओमेगा 2 ले डिस्टर्ब गर्छ फेरि। त कन्जर्भेसन अफ एंगुलर मोमेन्टम अनुसार I1 ओमेगा 1 बराबर I2 ओमेगा 2 लेख्न मिल्छ? हुन्छ। ओके त एउटाको मोमेन्ट अफ इनर्शिया कति हुन्छ? m इन्टु 2a को स्क्वायर किनभने 2a रेडियसमा घुम्दैछ। अर्को केसमा मोमेन्ट अफ इनर्शिया कति हुन्छ? m इन्टु 3a को स्क्वायर है। अनि त्यसपछि टाइम को रेशियो सोधेको छ त ओमेगा 1 भनेको 2 पाई बाइ ओमेगा 2 भनेको 2 पाई बाइ t2 अनि गरेर टाइम पिरियड को रेशियो निकाल्न मिल्दैन? मिल्छ। ठीक मोस्ट अफ द कुरो मैले भनि नै दिए। पहिलो यो दुईटा इक्वेसन त्यसपछि यसबाट ओमेगा 1 र ओमेगा 2 को रेशियो र ओमेगा 1 र ओमेगा 2 भनेको 2 पाई बाइ t1 2 पाई बाइ t2 अनि सब्स्टिट्युट गर्दियौ यसलाई डिवाइड गरेको इक्वेसनमा। ठीक छ? यस सर। ओके ल आजको क्लास मैले इन्ड गरे है त? हुन्छ सर।